भने इमर्जेन्सी नै हुँदैन भन्नु प्रिपेयर्ड अगाडि नै भएर हामी बस्यौँ भने त्यसको लागि चाहिँ इमर्जेन्सी भनेको के हो, के इमर्जेन्सी हुन सक्छ र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ हैन। डेन्टल क्लिनिकमा सामान्य सबैजनाले नै अब यहाँबाट पास आउट भइसकेपछि काम गर्नुपर्ने हुन्छ र पास आउट हुनुभन्दा अगाडि नै पनि आउने इमर्जेन्सीहरू पनि डेन्टल क्लिनिकमा आउने इमर्जेन्सी हुन्छ हैन। त्यो त्यस्तो इमर्जेन्सी चाहिँ आफ्नो लोकालिटीमा घरमा कुनै पनि ठाउँमा भयो भने त्यो पेसेन्टको लाइफ बचाउनको लागि हामीले के एक्सनहरू चाहिँ लिन सक्छौँ, त्यसले गर्दा पेसेन्टको लाइफ चाहिँ बच्छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्छौँ। इमर्जेन्सी हुन सक्छ भने हामी अगाडि नै प्रिपेयर हुने, घरमा चाहिँ पानीको रिजर्भ ट्याङ्की राखेर हुन्छ नि, किन 10 दिनसम्म धारा आएन भनेदेखि चाहिँ पानी त्यहाँबाट युज गर्ने हामीले भनेर त्यो भएपछि भोलि सर्टेज आपतकाल नै आउँदैन। त्यस्तै क्लिनिकमा पनि डेन्टल क्लिनिक डेन्टल अफिसमा पनि मेडिकल इमर्जेन्सी भयो भने हामीले त्यसलाई कसरी बचाउने, पेसेन्टलाई कसरी सहजै त्यसलाई समाधान गर्ने भनेर हामीले अगाडि नै प्रिपेयर भएर बस्यौँ भने त्यो इमर्जेन्सी सिचुएसन आउँदैन र इनकेस आइहाल्यो भने पनि हामीले त्यो सिचुएसनलाई सहज रूपमा हल गर्न सक्छौँ। त्यो भनेको चाहिँ यो उहाँले भन्नुभएको कुरा हो र सबैले बुझ्नुपर्ने कुरा हो। र मेडिकल इमर्जेन्सी इन डेन्टल अफिस भनेको छु, त्यो इमर्जेन्सी चाहिँ जुनसुकै ठाउँमा पनि आउन सक्छ मैले भने जसरी। र त्यो इमर्जेन्सी सिचुएसनहरू के हुन सक्छ, कुन इमर्जेन्सी सिचुएसन हुन सक्छ जसको मैले इमर्जेन्सी भनेको के हो भनिसकेँ, जसको म्यानेजमेन्ट चाहिँ एकदम इमिडिएटली गर्नुपर्ने हुन्छ, नभए पेसेन्टको ज्यानमा खतरा हुन्छ, जीवनमाथि खतरा हुन्छ भने सबैभन्दा कमनली डेन्टल क्लिनिकमा देखिने इमर्जेन्सी भनेको सबैभन्दा कमनली डेन्टल क्लिनिकमा मात्रै नभएर यी समाज स्कुल अफ डेन्टिस्ट्रीमै पनि गर्मी महिनामा कतिजना मान्छेहरू विशेष गरी लेडिज गर्ल्सहरू तर केटाहरू पनि हुन्छ है, सबैभन्दा कमनली हुने एउटा इमर्जेन्सी भनेको बेहोस हुन्छ नि मान्छे, अनकन्सियसनेस सबैभन्दा कमन इमर्जेन्सी भएर चाहिँ मान्छे बेहोस भइदिन्छ। त्यो क्लिनिकमा मात्रै बेहोस हुँदैन, कहीँ पनि बसमा मान्छे ढलिरहेको हुन्छ पसिना आएर बेहोस भइरहेको हुन्छ, त्यो पनि एउटा द्याट इज वान अफ द मेडिकल इमर्जेन्सी विच निड्स इमिडिएट म्यानेजमेन्ट। मान्छे बेहोस हुनु पनि इमर्जेन्सी। मान्छे कोही पनि तपाईँ हिँडेको ठाउँमा चाहे घरमा चाहे स्कुलमा पनि यहाँ कतिजना बेहोस भयो भनेको छ यहाँलाई, बेहोस भयो भने उसलाई सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने उपचार के हुन्छ, बेहोस भयो कि भएन भनेर हो कि होइन, वास्तवमै बेहोस हो कि होइन भनेर तपाईँहरूले कसरी पहिचान गर्ने त्यो कुरा हुन्छ होइन। बेहोस भनेको के हो, अनकन्सियसनेस। अनकन्सियस भनेको के हो, कन्सियसनेस भनेको अवेरनेस। मेरो नाम म डाक्टर पुष्पदेव हुँ, म अहिले समाज इन्डस्ट्रीमा भाइ बहिनीहरूलाई केही सिकाउनको लागि आएको छु भन्ने कुराको अवेरनेस मलाई छ भनेपछि म कन्सियस छु। यदि कुनै पनि मान्छे बेहोस भयो भने के हुन्छ, द्याट इज अनकन्सियसनेस इन अनअवेयर अफ द सिचुएसन टाइम प्लेस एन्ड पर्सन। कोही मान्छे बेहोस भएर ढल्यो भने उसलाई केही पनि थाहा हुँदैन, आँखा चिम्म गरेको हुन्छ, त्यो मान्छेलाई ब्ल्याक आउट भन्छ, डार्क भएको हुन्छ, केही पनि थाहा हुँदैन, बेहोस हुन्छ भनेपछि अनअवेयर अफ द सिचुएसन टाइम प्लेस। कुनै मान्छेलाई उसले चिन्दैन, उसको नाम भन्दा पनि कतिजना मान्छेले त्यो नामको जवाब दिन सक्दैन, खालि बेहोस भएको हुन्छ र मान्छे आँटिएको हुन्छ। त्यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ भन्दा अनकन्सियसनेस भन्छौँ, बेहोस भएको हुन्छ। वास्तवमै ऊ बेहोस छ कि छैन, हिस्टेरिकल एट्याक पनि हुन्छ, कतिजना सुन्नु भयो तपाईँहरूले हिस्टेरिया भनेको बेहोस, वास्तवमा बेहोस नभएर पनि बेहोस जस्तो एक्टिङ गरेको अटोमेटिक त्यस्तो सिचुएसन आइदिन्छ। यदि वास्तवमै ऊ बेहोस भएको छ या छैन वा बेहोस नभइकन बेहोस जस्तो हामीले इन्टरप्रेट गरेको हो कि भन्ने कुरा कसरी छुट्याउनु। कुनै पनि ठाउँमा कुनै पनि मान्छे बेहोस यदि भयो भने, विशेष गरी आज म चाहिँ डेन्टल अफिसको बारेमा डिस्कस गर्दैछु, मेडिकल इमर्जेन्सी डेन्टल अफिस भनेर। सो मोस्ट कमन मेडिकल इमर्जेन्सी विच एराइजेस इन द डेन्टल क्लिनिक इज सिन्कोप अर अनकन्सियसनेस। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छे क्लिनिकमा आएको हुन्छ, डेन्टल क्लिनिकमा उपचारको लागि, र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पेसेन्टहरू एकदमै डराइरहेको हुन्छ। यो भनेको छ डेन्टल ट्रिटमेन्ट, डेन्टल पेन, डेन्टल क्लिनिक, डेन्टल प्रिक इन्जेक्सन जुन सुई लाउनु पर्ने हुन्छ, त्यो चाहिँ एउटा मान्छेलाई लाग्ने डर मध्येको 10वटा डर मध्येको एउटा डर हो। संसारमा सबैभन्दा मान्छे डराउँछ के को लागि थाहा छ, कुन चिज चाहिँ डर छ मान्छे सबैभन्दा? सबैभन्दा डर मान्छेलाई मर्नको लागि हुन्छ, म मर्छु भनेर डर हुन्छ सबैभन्दा, सबै मान्छेलाई। मलाई डर छैन मर्नलाई भन्छ नि, तर पनि उसलाई डर लागिरहेको हुन्छ। कति ठाउँमा फोटोहरू पनि देखाइरहेको हुन्छ, मान्छे सुसाइड गर्नु भनेर जान्छ तर टर्च लाइट लिएर गइरहेको हुन्छ, सर्फर टोक्छ भनेर, तर त्यो उसलाई भित्रभित्र चाहिँ डर लागिरहेको हुन्छ कि मर्छु भनेर। सो द मोस्ट कमन फियर इज अफ डेथ। सो एमङ द 10 मोस्ट कमन फियर फर द ह्युमन लाइफ, one of them is
पेन एन्ड निडल प्रिक। डेन्टल क्लिनिकमा जाँदाखेरि मान्छे एकदमै डराइरहेको हुन्छ, ला दाँतमा सुई लाउँछ, दुख्छ मलाई, के गर्छ होला, कसो हुन्छ होला, एकदमै डर भइरहेको हुन्छ। जब मान्छेलाई डेन्टल चेयरमा तपाईँले ल्याएर बसाउनुहुन्छ, उसलाई त्यहाँ कुनै प्रोसिजर गर्नको लागि यदि इन्जेक्सन दिनुपर्ने छ, सुई दिनुपर्ने छ भने यदि तपाईँले सुई त्यहाँ अगाडि देखाउनु भयो भने पेसेन्ट चाहिँ फेन्ट भएर ढल्छ, त्यही चेयरमै बेहोस हुन्छ। त्यो कन्डिसनलाई चाहिँ हामीले सिन्कोप भन्छौँ। मोस्ट कमन मेडिकल इमर्जेन्सी इन डेन्टल अफिस इज सिन्कोप। पेसेन्ट बेहोस हुने। भोलि तपाईँ सिरियस पास आउट भइसकेपछि क्लिनिकमा गएर जब गर्नुहुन्छ, चाहे आफ्नै क्लिनिक खोल्नुहुन्छ भने त्यहाँ गएर ट्रिटमेन्ट गर्दाखेरि कति पेसेन्टहरू बेहोस भयो भने त्यसलाई तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। एज बिगिङ द डेन्टल एक्जुलरी डेन्टल एक्जिनिस भएको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो इमर्जेन्सी सिचुएसनमा कसरी म्यानेज गर्ने भन्ने कुरा थाहा हुनुपर्छ। डक्टर हुनुहुन्छ क्लिनिकमा, कहिले हुनुहुन्न, त्यस्तो बेलामा पेसेन्ट बेहोस भयो भने हामीले तत्काल के गर्ने? तत्काल गर्ने एक्सन किन गर्ने भन्दाखेरि टु सेभ द लाइफ। यदि कुनै पनि एक्सन नगरेर कुनै मान्छे डेन्टल चेयरमा बेहोस भयो भने त्यसलाई त्यतिकै छोड्दैन, बेहोस हो म जान्छु भने छोड्दैन नि, छोड्छ? इमिडिएट इन्टरभेन्सन गर्नुपर्ने। त्यसमा हामीले के गर्ने र मान्छे किन बेहोस हुन्छ होइन, सिन्कोप भनेको छ। यहाँ लेखेको छ भासो डिप्रेसन सिन्कोप भने। यसमा अलिकति हाई ल्याङ्ग्वेजहरू छ, एकैपट्टिबाट म फोटोहरू मात्रै देखाउँछु। यो ल्याङ्ग्वेजहरू अलिकति सिरियस भनेको एसएलसी पछि फर्स्ट इयर सेकेन्ड इयरमा जाँदाखेरि त्यति सबै बुझ्न सकिने ल्याङ्ग्वेज हुँदैन। यसको फोटोहरू युज गरेर म भर्बली नै एक्सप्लेन गरिदिन्छु होइन। सबैभन्दा कमनली आउने इमर्जेन्सी इन डेन्टल अफिस के हो भन्दाखेरि सिन्कोप, द्याट इज ट्रान्जिएन्ट लस अफ कन्सियसनेस। व्हाट इज सिन्कोप? सिन्कोप इज ट्रान्जिएन्ट लस अफ कन्सियसनेस। ट्रान्जिएन्ट भनेको चाहिँ एकछिनको लागि हुन्छ, सधैँको लागि बेहोस भयो भने त गइहाल्यो फेरि। ट्रान्जिएन्ट लस अफ कन्सियसनेस बिकज अफ डिक्रिज सेरेब्रल परफ्युजन। हाम्रो शरीरलाई बाँच्नको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको अक्सिजन। अहिले कोरोनाको बेलामा कतिजना मान्छेहरू मर्नुभयो देशभरि विश्वभरि नै। किन भन्दाखेरि विशेष कारण के थियो त्यहाँ भन्दा अक्सिजन सेचुरेसन एकदमै कम भएर मऱ्यो। अरू जे भाइरस भयो नि, जे बिमारी भयो नि, विशेष कारण भनेको के हो भन्दाखेरि अक्सिजन सप्लाई बेसिक शरीरमा चाहिँ अक्सिजन नभएर मरेको होइन। भने यो सिन्कोपमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जिएन्ट लस अफ कन्सियसनेस ड्यु टु डिक्रिज सेरेब्रल परफ्युजन। हाम्रो शरीरको सिपियु कहाँ छ? दिमाग भन्छ होइन। दिमागबाट सबै कुरा कन्ट्रोल हुन्छ। यो ब्रेनलाई चाहिँ एकदमै धेरै अक्सिजन सप्लाई चाहिन्छ, एकदमै धेरै ब्लड सप्लाई चाहिन्छ, ब्लडको थ्रुमा अक्सिजन पनि जान्छ। यदि दिमागमा चाहिँ 6 सेकेन्डसम्म मात्रै प्योर अक्सिजन नजाने हो भने ब्रेन डेथ स्टार्ट हुन्छ। तर एउटा कुरा तपाईँहरूले भन्नु होला फेरि कसैलाई नाकमुख थुनेर हामीले 6 सेकेन्ड राख्ने भने मर्छ त? मर्दैन। किनभने हाम्रो सर्कुलेसनमा अलरेडी ब्लडले अक्सिजन एब्जर्ब गरिराखेको हुन्छ है। ब्लडको एउटा फङ्सन भनेको के हो भन्दा अक्सिजन सेचुरेसन गरेर हरेक टिस्युलाई हरेक सेललाई अक्सिजन सप्लाई गर्ने काम हो। त्यो ब्लडमा चाहिँ अक्सिजन इट्सेल्फ अक्सिजनेसन भएर बसिरहेको हुन्छ नि ब्लड चाहिँ, त्यसले एकछिनसम्म काम गरेर हुन्छ। कुनै मान्छेलाई मुख थुनेर 40 सेकेन्डसम्म 45 सेकेन्डसम्म एकोर्डिङ टु द ब्रेथ होल्डिङ क्यापेसिटी त्यो भइन्जेलसम्म मान्छे मर्दैन। तर कन्टिन्युअसली कसैलाई मार्नै आँटेको छ भने, कसैले कुनै क्राइम गर्न आँटेको छ भने, मार्नै आँटेको छ भने फोर्सफुल्ली नाक मुख थुनेर राखिदियो भने 3-4 मिनटसम्म त्यो मान्छे मर्छ। तर यो केसमा मैले किन हो भने भन्दाखेरि जुन सेरेब्रल परफ्युजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ मात्रै भन्न खोजेको। दिमागलाई ब्रेनलाई अक्सिजन सप्लाई एकदमै इम्पोर्टेन्ट छ। कुनै पनि कारणले दिमागलाई अक्सिजन सप्लाई कम भयो भने त्यो मान्छे बेहोस हुन्छ भन्नु। ट्रान्जिएन्ट लस अफ कन्सियसनेस बिकज अफ डिक्रिज सेरेब्रल परफ्युजन। दिमागलाई चाहिने अक्सिजनको मात्रा कमी भयो भने मान्छे बेहोस हुने, त्यसलाई चाहिँ सिन्कोप भनिन्छ है। त्यसमा चाहिँ डेन्टल चेयरमा बस्दाखेरि, डेन्टल अफिसमा आउँदाखेरि बेहोस हुने चान्स सबैभन्दा बढी हुन्छ। किन भन्दाखेरि फियरले गर्दा, डरले गर्दाखेरि। एउटा चाहिँ मान्छे डरले बेहोस हुन्छ, एकदमै डरायो भने बेहोस हुन्छ है। कतिजना मान्छेलाई चाहिँ इन्जेक्सन दिन जाँदाखेरि पनि बेहोस भएर ढलेको सुनेको छ कति मान्छेहरू। भने कति कुराहरूको डरले गर्दाखेरि पनि मान्छे बेहोस भएर ढलेर आउँछ। डरले गर्दाखेरि डिक्रिज सेरेब्रल परफ्युजन हुन्छ। किन भन्दाखेरि शरीरमा भएको टोटल एराउन्ड एडल्ट पर्सनको शरीरमा चाहिँ एराउन्ड 5 लिटर ब्लड हुन्छ एभरेज, जो सर्कुलेसनमा चलिरहेको हुन्छ होइन। हरेक भागमा ब्लड छ। यहाँ प्रिक गऱ्यो भने यहाँबाट ब्लड आउँछ, यहाँ प्रिक गऱ्यो भने यहाँबाट ब्लड आउँछ। भने त्यो एउटै शरीरमा चाहिँ त्यही 5 लिटर ब्लड चाहिँ कन्टिन्युअसली फ्लो भएको भई आएको भई गएको भई हुन्छ थ्रु द हार्टले चाहिँ ब्लड पम्प गर्छ है, सबैलाई थाहा छ। अनि त्यो डर जब मान्छेलाई एकदमै एक्सट्रिम डर लाग्छ, मानौ इन्जेक्सनको डर भयो, ट्रिटमेन्टको डर भयो, इन्स्ट्रुमेन्टको डर भयो, त्यो सामानहरूको कारणले गर्दा ल मलाई के गर्छ अब डर हुन्छ, डर आयो मलाई सुई लाउँछ दुख्छ होला भने डर आयो भने कस्तो हुन्छ भने शरीरमा एउटा स्टेरोइड हर्मोन भन्ने जेनेरेट भइरहेको हुन्छ। त्यो स्टेरोइडको एकदमै हाई डिमान्ड हुन्छ।
है, त्यति धेरै डिटेलमा म जाँदिनँ। यति मात्रै बुझ्नु कि त्यो मान्छे डरायो भने शरीरमा सर्कुलेसनमा भएको ब्लडहरू चाहिँ दिमागतिर पुरा सर्कुलेट नभएर हाम्रो शरीरमा चाहिँ जम्मा भइरहन्छ अरू भागमा, र दिमागपट्टि चाहिँ ब्रेनपट्टि सर्कुलेसन कम हुन्छ। सर्कुलेसन कम भइसकेपछि अक्सिजन जाँदैन, कम हुन्छ अक्सिजन। अघि डेफिनेसन भनेको थिएँ ट्रान्जिएन्ट लस अफ कन्सियसनेस बिकज अफ डिक्रिज सेरेब्रल परफ्युजन। दिमागतिर कम रगत गएपछि मान्छे चाहिँ अटोमेटिक बेहोस हुने गर्छ, एक कारण डरले। अर्को कुरा भनेको डेन्टल चेयरमा हामीले बसाउँछौँ प्रायः पेसेन्टलाई भने जहिले पनि उसको हेड पार्ट इज एलिभेटेड। उसको हेड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो गोडाभन्दा उसको टाउको भाग चाहिँ माथिपट्टि हुन्छ, र अटोमेटिकली ग्रेभिटीको कारणले गर्दा सर्कुलेसन चाहिँ कता जाने भयो, माथिपट्टि जान्छ कि तलपट्टि तलपट्टि आउने भयो भनेपछि डेन्टल चेयरमा राखिने पोजिसनको कारणले गर्दा अवस्था जुन चेयर पोजिसनमा चाहिँ पेसेन्टलाई बसाइन्छ त्यो अवस्थाको कारण जुन चेयर पोजिसन हुन्छ बिकज अफ द्याट द सर्कुलेसन विल कम टुवर्ड्स द बडी, टुवर्ड्स द फिट, टुवर्ड्स द एक्सट्रिमिटिज एन्ड अटोमेटिकली द सेरेब्रल सर्कुलेसन विल बी डिक्रिज। त्यो कारणले गर्दाखेरि पनि डेन्टल चेयरमा चाहिँ धेरै पेसेन्टहरू बिमारी हुन्छ। भने सबैभन्दा सुरुमा पेसेन्ट बेहोस भयो भन्ने कुरा, पेसेन्ट अब इमर्जेन्सी सिचुएसन पेसेन्टलाई बसायो बेहोस भएर डङ्गरै लड्यो, त्यो पेसेन्ट बेहोस छ कि छैन भनेर तुरुन्त चेक गर्ने, चेक गरिसकेपछि उसलाई चाहिँ त्यो कन्डिसनलाई सहज हुनको लागि म्यानेज गर्ने। अब कसरी म्यानेज गर्ने, कसरी चेक गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा रेस्पोन्ड गर्ने भनेको मान्छेले पेनको लागि हो। पेन स्टिमुलाई दिने। पेसेन्ट बेहोस भयो डेन्टल चेयरमा भने पसिना आइरहेको छ, पेसेन्ट बेहोस भयो भने तुरुन्त तपाईँहरूले उसलाई चेक गर्ने र उसलाई नामले बोलाउने। सधैँभरि डेन्टल क्लिनिकमा आएको पेसेन्टको नाम लेखिन्छ सुरुमा, ओके। तपाईँहरू कहाँ यहाँ कोही पेसेन्ट आयो ट्रिटमेन्टको लागि भने नाम लेख्नुपर्छ सुरुमा, त्यही नामले चाहिँ उसलाई बोलाउने। सीता भने सीता भनेर एकदम लाउडली उसलाई बोलाउने, र जुन सेन्सिटिभ पार्ट हुन्छ इयर लोब्युल, कानमा पिन्च गर्दा एकदमै धेरै दुख्छ, ब्रिज अफ द नोज है। अर्को चिज भनेको जुन कारणले गर्दा पेसेन्ट बेहोस भइरहेछ त्यो कुरालाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। त्यो भनेको मैले के भनेको थिएँ, चेयर पोजिसन। चेयर पोजिसनमा उसको हात गोडाको लेभल चाहिँ टाउको लेभलभन्दा तल भएको हुन्छ जेनरली, ओके। डेन्टल चेयर इमेजिन गर्नु सबैजनाले कसरी पेसेन्टलाई हामीले प्लेस गर्छौँ, त्यो कारणले गर्दा दिमागमा रगत जान पाइरहेको हुँदैन, सर्कुलेसन हुँदैन भने त्यसको अपोजिट गरिदिने हामी, त्यसलाई टेन्डिनल वर्क पोजिसन भन्छ। टाउको चाहिँ हात गोडाभन्दा मुनि हुने गरी। त्यही भएर अहिले डेन्टल चेयर डेन्टल क्लिनिकहरूमा कम्पलसरी नयाँ यो गाइडलाइनमा चाहिँ इलेक्ट्रिक चेयर राख्नु भनेर भनेको छ। इलेक्ट्रिक चेयर राख्नै पर्छ, म्यानुअल चेयर नराख्नु भनेर भनेको। किनभने त्यो इलेक्ट्रिक चेयरमा चाहिँ यस्तो अप्सन हुन्छ कि त्यो हेड एन्डलाई चाहिँ हामीले एकदमै तल लान मिल्छ कि रिभर्स गर्न मिल्छ। तपाईँ पेसेन्टको हात गोडाभन्दा उसको हेड एन्डलाई चाहिँ तल पारेर राखिदिन्छ। त्यो गर्ने बित्तिकै के भयो, अघि चाहिँ सर्कुलेसन कम भएको थियो भने अब दिमागतिर सर्कुलेसन बढ्न थाल्छ। सबैभन्दा सुरुमा पेसेन्टलाई नामले बोलाउने ठुलो स्वरले, जुन कानको इयर लोब्युल भने ब्रिज अफ नोज भने यो आँखाको माथिको आइलिड पोर्सन भने त्यहाँ चाहिँ पेन दिने, चिमोट्ने बिस्तारै, धेरै चिमोट्ने फेरि घाउ होला अलिकति चिमोट्ने, र चेयरलाई चाहिँ डाउन गरिदिने। हेड इन्ड सुड बी बिलो द फिट एन्ड, त्यसलाई टेन्डिनल वर्क पोजिसन भन्छ। त्यो पोजिसनमा लाने र इमिडिएटली पेसेन्टको चेक गर्ने, सास फेरेको छ कि छैन पेसेन्टले सास फेरिरहेको छ कि छैन, छातीको चालबाट थाहा हुन्छ। र अर्को कुरा भनेको डेन्टल क्लिनिकमा सबै डेन्टल क्लिनिकमा इमर्जेन्सी किट एउटा राख्नुपर्ने हुन्छ, त्यो अहिले म डिस्कस गर्छु। इमर्जेन्सी किटमा भएको सामानहरू युज गरेर हामीले म्यानेज गर्नुपर्ने हुन्छ। पल्स अक्सिमिटर सबैभन्दा इम्पोर्टेन्ट। अहिले कोभिडको बेलामा हरेक घरमा सबैले पल्स अक्सिमिटर युज गरेर किनेर सेचुरेसन चेक गरिराख्यो नि, सानो डब्बा जस्तो हुन्छ, राखेपछि त्यहाँ देख्न सक्नुहुन्छ सेचुरेसन। त्यो इमर्जेन्सी किटमा राखेको हुन्छ, त्यसलाई ल्याएर हेर्ने अक्सिजन सेचुरेसन छ कि छैन, पेसेन्टले सास फेर्न सकेको छ कि छैन, पेसेन्टको पल्स चेक गर्ने, मुटुको धड्कन छ कि छैन। पल्स चेक गर्ने भनेको के हो, मुटु चलिरहेको छ कि छैन भने। बाँच्नको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट आधार भनेको सर्कुलेसन, ब्रिदिङ एन्ड एयरवे, CAB। त्यति कुरा भयो भने पेसेन्ट बाँच्छ, पेसेन्ट मर्दैन है। पहिला चाहिँ यस्तो कन्सेप्ट थियो कि ABC म्यानेजमेन्ट भन्थ्यो, एयरवे, ब्रिदिङ र सर्कुलेसन। अहिले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो इम्पोर्टेन्ट कुरा एयरवे भन्दा पनि सर्कुलेसन चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरालाई त्यसले बुझेर नयाँ क्याटेगोरीमा CAB म्यानेजमेन्ट भनेर भनेको छ। इमिडिएटली पेसेन्टको सर्कुलेसन छ कि छैन चेक गर्ने। त्यसको लागि हामीले सर्कुलेसन थाहा पाउनुको लागि के चेक गर्नुपर्छ भन्दा पल्स चेक गर्नुपर्छ है। पल्स चेक गर्ने, पल्स भनेको सबैभन्दा कमनली हेर्ने भनेको नाडी हेर्ने भन्छ नि है। यो रेडियस एन्ड अल्ना भन्ने बोन एनाटमी पढेको होला। यो रेडियस बोनमा रेडियल आर्टरी गइरहेको हुन्छ, त्यसलाई चाहिँ प्रेस गरेर डिजिटल प्रेसर दिएर यहाँ धड्कन आइरहेको हुन्छ, त्यो फिल गर्ने है। त्यो रेडियल पल्स चाहिँ सबैभन्दा कमनली चेक गरिन्छ। यदि रेडियल भेटेन भने क्यारोटिड पल्स चेक गर्नुपर्ने हुन्छ। अब त्यो अलिकति तपाईँहरूले जान्नुहुन्छ जानुहुन्न, यसमै फोकस गर्ने।
पल्स चेक गर्न सबैले आउँछ होला, नआए पनि सबैले सिक्नुपर्छ। भाइटल साइन्स, ब्लड प्रेसर, पल्स, रेस्पिरेसन काउन्ट गर्ने र टेम्परेचर, चारवटा यो साइनलाई चाहिँ भाइटल साइन्स भन्छ। यदि चेक गर्न सबैले जानुपर्छ। सिडिएस पढिसकेपछि पढ्दै पनि एकदमै सजिलो छ। यहाँ पढाउनु भएको होला फर्स्ट एडमा हैन, सबैजनाले त्यति चारवटा साइन चाहिँ चेक गरेर जानुपर्छ भने त्यो सिङ्कोप भएको पेसेन्टलाई पनि हामीले के गर्ने त भन्दाखेरि सास फेरिरहेको छ कि छैन, सर्कुलेसन छ कि छैन हैन, सर्कुलेसनको लागि पल्सबाट थाहा भयो, सास फेरिरहेको छ कि छैन हेर्दाखेरि थाहा हुन्छ, छातीको चालबाट भेन्टिलेसन भइरहेको हुन्छ। अर्को मेथड भनेको के हो, पल्स अक्सिमिटर लगाइदिने। सास फेरेको छ भने त स्याचुरेसन हुन्छ नि, सास फेरेको छैन भने स्याचुरेसन फल हुँदै जान्छ। नर्मल्ली 96-98% हुन्छ, 90 सम्म पनि हुन्छ कसैको कम। यदि त्योभन्दा नि कम हुँदै आयो भनेदेखि चाहिँ फेरि अनि कन्डिसन वर्स हुँदै आयो भने है पेसेन्टको भाइटल चेक गर्ने, उसलाई बोलाउने हैन, अनि स्टिमुलाई दिने, बोलाउने, पोजिसनलाई मेन्टेन गर्ने। त्यति गर्दाखेरि मात्रै पनि 90% पेसेन्ट चाहिँ सल्भ हुन्छ। त्यसलाई कहीँ रेफर गर्नु, बेहोस भएको पेसेन्टलाई अलिक ठुलो आवाजले बोलाएर स्टिमुलाई पेन दिएर चेयर पोजिसन माथि गरिदिने बित्तिकै पनि त्यो सिचुएसन चाहिँ नर्मल हुन्छ, पेसेन्टको होस आइरहेको हुन्छ। कति पटक चाहिँ चेयरमा भएको त्यो 3 वे सिरिन्ज हुन्छ नि, सबैलाई थाहा छ 3 वे सिरिन्ज भनेको। एउटा सिरिन्जको पार्ट दाब्दा पानी आउँछ, दुईटा अर्को दाब्दा हावा आउँछ, दुईटैलाई एकैचोटि दाब्दियो भने चाहिँ पानी र हावा मिक्स भएर आउँछ। त्यसको 3 वे सिरिन्ज भन्छ। त्यो 3 वे सिरिन्जले पानी यस्तो दुईटै दाबेर यस्तो फेसमाथि पानी छर्कियो भने नि उस्तो गरेर पेसेन्ट उठ्छ कि। त्यति मात्रै गर्दाखेरि पनि पेसेन्ट चाहिँ बच्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ चेयर पोजिसन, हेड इनलाई डाउन गरिदिने। अर्को भनेको फिट हुन्छ नि गोडा, फिटलाई चाहिँ फोल्ड गरिदिने। त्यो गर्दाखेरि पनि के हुन्छ भन्दा अल्टिमेटली सेरेब्रल सर्कुलेसन चाहिँ बढेर जान्छ। त्यति मात्रै गरे भने पनि सिन्कोपको म्यानेजमेन्ट गर्न सकिन्छ। बेहोस भएको पेसेन्टलाई यतिकै छोड्ने, बेहोस भएको पेसेन्टलाई चाहिँ यो कुराहरू चेक गरेर म्यानेज गर्ने। इनकेस त्यति सबै गर्यो, पेसेन्टको चेयर पोजिसन मेन्टेन गर्यो, पल्स चेक गरेको, पल्स पनि कम आयो, फिल गर्न सकिएन, अक्सिजन स्याचुरेसन पनि कम हुँदै गइरहेको छ, 90-88 हुँदै गयो, त्यस्तो अवस्था आयो यदि भने चाहिँ तुरुन्तै हायर फेसिलिटीमा रेफर गर्नु। के ठिक हुन्छ भनेर मात्रै हुँदैन सबैले। एराउन्ड 90% केसेस चाहिँ त्यति गर्दाखेरि मात्रै पनि सल्भ हुन्छ। प्योरली सिन्कोप रहेछ, डरले गर्दा आँखिएर बेहोस भएको रहेछ भने नामले बोलाएर ठुलो स्वरले स्टिमुलाई दिएर हेड इनलाई तल गरेर गोडालाई फोल्ड गर्दाखेरि मात्रै पनि पेसेन्टको होस आउँछ 90% केसमा। यदि पल्स 3D छ, पाल्पेट गर्न सकिएको छैन हैन, त्यस्तो कन्डिसन छ भनेदेखि स्याचुरेसन कम हुँदै गइरहेको छ, सास गर्न नसकेर त्यस्तो भइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ इमर्जेन्सी हेल्पलाई बोलाउने। एम्बुलेन्सको नम्बर हुन्छ। अक्सिजन नजोड्नु क्लिनिकमै यदि अक्सिजन फेसिलिटीहरू छ, अक्सिजन जोड्न जानेको छ भने त क्लिनिकमै अक्सिजन दिँदा भयो। र यहाँ अहिले मैले देखेको डेन्टल क्लिनिकहरूमा प्राय 90% क्लिनिकहरूमा चाहिँ अक्सिजन त्यस्तो डेलिभरी सिस्टमहरू राखेकै देखिनु प्रायः। यदि छ भने अक्सिजन स्याचुरेसन चेक गर्ने। सबै बेहोस भएको पेसेन्टलाई अक्सिजन दिनु पर्दैन। बेहोस भएको मध्ये पनि जसलाई चाहिँ स्याचुरेसन एकदमै कम हुँदै गइरहेको छ, अक्सिजन स्याचुरेसन 90 भन्दा नि ठुलो फल हुँदै गयो, पल्स पनि फिल गर्न सकेको छैन भने चाहिँ अक्सिजन जोडिदिने, तर पनि इमर्जेन्सी हेल्प चाहिँ बोलायो, अक्सिजन जोडेर आफूले म्यानेज गर्नु। किनभने त्यो भन्दा नि अब 90% केसमा चाहिँ सिन्कोप बेहोस भएको मान्छे नामले बोलाएर हेड तल गर्दा गोडालाई फोल्ड गरेर स्टिमुलाइहरू दिँदाखेरि होस आउँछ भने 10%मा चाहिँ आउँदैन भने अब त्यो अक्सिजन लाउनु पर्ने सिचुएसन चाहिँ 10%मा आउन सक्छ। यदि उसको होस आएन, पेसेन्ट बोल्दैन, स्टिमुलाई दिँदा नि केही रेस्पोन्ड गरिरहेको छैन, पल्स पनि फिल भएको छैन, स्याचुरेसन पनि कम छ भने तुरन्तै यदि क्लिनिकमा अक्सिजन सिलिन्डर छ भने अक्सिजन जोडेर, अक्सिजन सिलिन्डर अक्सिजन मास्क के छ मास्कको फर्ममा त्यसलाई जोडेर तुरन्तै बोलाइहाल्ने मेडिकल फेसिलिटी। त्यसमा 1 मिनट पनि ढिलो नगर्ने। मै सक्छु, म अक्सिजन लगाउँछु भनेर अक्सिजन चाहिँ लगाइदिने, तर फोन गरिहाल्ने र हायर सेन्टरमा रेफर गर्ने। हायर सेन्टर भनेको के हुनसक्छ भन्दाखेरि नजिकैको अस्पताल, हस्पिटल जहाँ सबै फेसिलिटीहरू हुन्छ, अक्सिजन जोड्नेदेखि लिएर अब त्योभन्दा माथि भेन्टिलेटर चाहियो भनेदेखि फर्स्ट अब सिपिआर दिन सक्नेहरू छन् भनेदेखि बेसिक लाइफ सपोर्टको सिपिआर दिन सक्ने मान्छेहरू छन् भनेदेखि उनीहरूलाई चाहिँ बोलाइहाल्ने। अब बेसिक लाइफ सपोर्ट भन्ने एउटा हुन्छ। यदि कार्डियक अरेस्ट भयो, बेहोस भएको पेसेन्टको पल्स नै आएन, बिल्कुल छैन धड्कन भने उसलाई चाहिँ कार्डियक मसाज दिएर पनि कम्प्रेसन गरेर पनि उसको हार्टलाई एक्टिभेट गर्न सकिन्छ। अब त्यो बेसिक लाइफ सपोर्टको बारेमा चाहिँ अहिले म धेरै भन्दिनँ, किनभने बुझ्न पनि गाह्रो हुन्छ होला र प्लस अब सबै यसमा कभर हुँदैन। कार्डियक अरेस्टको छुट्टै क्लास हुन्छ बेसिक लाइफ सपोर्टमा। कसैको मुटुले काम गर्न छोड्यो, धड्कनै छैन भने त्यो छातीको बिचमा चाहिँ दुईटा हात राखेर कम्प्रेसन दिनुपर्ने हुन्छ, कार्डियक मसाज बेसिक लाइफ सपोर्ट दिनुपर्ने हुन्छ र तुरुन्तै मेडिकल फेसिलिटी एम्बुलेन्सलाई बोलाएर रेफर गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ बेसिक लाइफ सपोर्ट हुन्छ। सिपिआर हुन्छ, कार्डियो पल्मोनरी रिससिटेसन। बन्द भइसकेको धड्कन, बन्द भइसकेको मुटुलाई एक्सटर्नल फोर्स दिएर चाहिँ
चल्नलाई मद्दत गर्ने त्यो बेसिक लाइफ सपोर्टको कुरा हुन्छ त्यो अहिले म डिस्कस गर्दिनँ। अहिले यति मात्रै मैले भने कि डेन्टल क्लिनिकमा पेसेन्टहरू आउँदा बेहोस हुन सक्छ, बेहोस भएको अवस्थालाई हामीले चिन्ने र त्यसलाई चाहिँ म्यानेज गर्ने। यदि म्यानेज नहुने जस्तो छ त्यति गर्दा नै भएन भने चाहिँ तुरुन्तै एम्बुलेन्स बोलाएर पठाइहाल्ने, यदि जानु पर्यो भने आफू पनि साथमै लिएर जाने। यति भने सिन्कोपको बारेमा है। अर्को भनेको एउटा कुरा सिन्कोप भएको पेसेन्टलाई मैले म्यानेजमेन्टमा के भने भन्दाखेरि चेयर पोजिसनको बारेमा भने, पल्स रेस्पिरेसन चेक गर्ने, अक्सिमिटर चेक गर्ने भने। अर्को भनेको उसले लगाएको टाइट कपडाहरू छ भने त्यसलाई लुज गर्नुपर्छ। जुनसुकै अवस्थामा पनि बेहोसमा भएको यदि पेसेन्ट छ भने त्यो टाइटसँग लगाइएको कपडाहरू, जुन टाईहरू हुन्छ, इनर वेयरहरू हुन्छ, टाइटली बाँधेको बेल्टहरू हुन्छ, त्यसलाई चाहिँ खोलिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सर्कुलेसन इजिली हुन पाउँछ। टाइटली बाँधेको कपडाहरू बेहोस भएको अवस्थामा झन् छटपटियो भने, यदि छटपटिएन भने कुनै बेलामा अवस्था नमिलेर अनकन्सियस भएको भनेको अवेर हुँदैन नि त, मलाई के भइरहेछ भन्ने मलाई थाहा हुँदैन। त्यो बेलामा चाहिँ त्यो कपडाहरू झनै टाइट भएर झन् सर्कुलेसन कम हुन सक्ने। त्यो बेलामा चाहिँ उसको टाइट कपडाहरूलाई, कपडाको बटनहरू, टाईहरू, बेल्टहरू चाहिँ खोल्नुपर्छ। त्यो एउटा पनि भयो है। एउटा भनेको सिन्कोपको बारेमा सबैलाई थाहा भयो है, बेहोस भयो भने। डेन्टल क्लिनिकमा मात्रै नभएर गाउँघरमा, कलेजमा, हस्टेलमा पनि बेहोस भएको मान्छेलाई गर्ने हो। गाउँघरमा पहिले पनि बेहोस भने मान्छे के जस्तो पानी छम्किदिन्थ्यो नि, त्यो किन भन्दाखेरि कन्सियसनेस दुबारा आओस् भनेर छम्किएको है। अनकन्सियस भएको पेसेन्टलाई रिगेन गरोस् कन्सियसनेस भएर पानी छम्किएको दिएको। स्लाइनिङ पनि युज गरिदिन्छ, स्लाइनिङ पनि युज गर्छ, स्लाइन त्यो चाहिँ आइभी इन्ट्राभेनस रूपमा दिने हो। सकमा गएको पेसेन्टको होइन, त्यो सकको छुट्टै आउँछ। सक भनेको चाहिँ सर्कुलेटरी भोल्युम एक्चुअलमै लस भएको हुन्छ। शरीरमा चाहिने जुन एक्चुअल सर्कुलेसन भोल्युम हुन्छ त्यो चाहिँ चाहिने भन्दा कम भएको हुन्छ। त्यो भोल्युम मेन्टेन गर्नको लागि चाहिँ हामीले फ्लुइड दिने हो होइन। त्यो सिन्कोपमा चाहिँ के हुन्छ भने एक्चुअल लस हुँदैन, एक्चुअल्ली चाहिँ सर्कुलेटरी भोल्युम कम भएको हुँदैन, वास्तवमा कम हुँदैन। त्यसमा चाहिँ पेरिफेरल कुलिङ मात्रै भएको हुन्छ कि सर्कुलेसनमा चाहिने ब्लड दिमागतिर चाहिँ कम गएर शरीरको अरू भागमा चाहिँ बसिरहेको हुन्छ, एक्चुअल लस हुँदैन। यो क्लिनिकमा सिन्कोप भएको पेसेन्टलाई आइभी च्यानल ओपन गरेर लगाइरहनु पर्दैन तत्कालको। त्यो चाहिँ एक्चुअल भोल्युम चाहिँ शरीरमा हुन्छ, तर त्यो चाहिँ पेरिफेरल कुलिङ मात्रै भएको हुन्छ। यदि मान्छेलाई हामीले बोलाएर उसको कन्सियसनेस रिगेन भयो भने दुबारा उसको सर्कुलेसन नर्मल हुन्छ। त्यही दिनमै पनि पेसेन्टको अवस्था नर्मल छ भने दुबारा हामीले ट्रिटमेन्ट गरेर पठाउन सक्छौँ। पेसेन्ट बेहोस भएको छ भने त्यसलाई उठिसकेपछि, होस आइसकेपछि पेसेन्टलाई हामीले बोलाउने भन्ने तपाईँलाई के भयो, किन यस्तो भयो भन्दा 99% केसमा चाहिँ फियरको कारणले गर्दा नै मान्छे बेहोस भएको हुन्छ। त्यो कारण चाहिँ हामीले किन त्यसरी गर्दाखेरि पेसेन्ट बेहोस हुन्छ भने हाम्रो तयारी नभयो। हामीले पेसेन्टलाई सुरुमा नै हरेक कुराको जानकारी गराएनौँ, हरेक इन्स्ट्रुमेन्टको बारेमा जानकारी दिएनौँ। पेसेन्टको अगाडि उभिएर एकदम लामो लामो सुई लिएर हामी चाहिँ अगाडि खडा गयौँ भनेदेखि होइन, धारिलो औजारहरू पेसेन्टलाई हामीले देखायौँ भने पेसेन्टसँग हामीले कुरा नगरिकन डाइरेक्ट पेसेन्टलाई आउने बित्तिकै चेयरमा बसाएर डाइरेक्ट इन्जेक्सन हामीले लोड गऱ्यौँ, उसको अगाडि बसेर त्यो एयर बबल निकालिरहेछ भने त्यो देखेर नै मान्छे बेहोस हुन्छ। त्यसको म्यानेजमेन्ट, त्यसको प्रिभेन्ट गर्नको लागि अघि भनेको थियो, इफ यु आर रेडी फर इमर्जेन्सी द इमर्जेन्सी सिजेस टु एक्जिस्ट भने थियो। सिन्कोप हुनै नदिनको लागि, प्रिभेन्ट गर्नको लागि हामीले क्लिनिकमा के गर्नुपर्ने हुन्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई भनिदिन्छु। सबैभन्दा सुरुमा ऱ्यापिड बिल्डिङ विथ द पेसेन्ट। पेसेन्ट यदि क्लिनिकमा आउँछ भने उसलाई उसको राम्रोसँग हिस्ट्री रेकर्ड गर्ने, उसको नामहरू लेख्ने र उसलाई नामले बोलाउने। कोही नाम, कसैको नाम राम छ भने राम प्रताप जी भन्ने, पेसेन्टलाई एकदमै रेस्पेक्ट गरेर बोलाउने, पेसेन्टलाई कम्फर्टेबल बनाउने, कम्फर्टेबल फिल गराउने र उसलाई हरेक प्रोसिजरको बारेमा एक्सप्लेन गर्ने। तपाईँको आज हामीले डेन्टल ट्रिटमेन्ट गर्न लागेका छौँ जसमा तपाईँले हामीले एउटा सानो एउटा इन्जेक्सन दिनुपर्ने हुन्छ र यसको इन्जेक्सन सुई लाउँदाखेरि दुख्दै गर्छु। इन्जेक्सन लाउँदाखेरि हुने दुखाइलाई पनि कम गर्नको लागि टपिकल एनेस्थेसिया म युज गर्छु भनेर पेसेन्टलाई एक्सप्लेन गर्ने। र सिरिन्ज एलेको बोतलबाट हामीले सिरिन्जमा अहिले लोड गर्छौँ, त्यो कहिले पनि पेसेन्टको अगाडि बसेर लोड नगर्ने र पेसेन्टको अगाडि जुन निकालेर एयर बबल निकाल्छौँ टक्क हानेर त्यो कहिले पनि पेसेन्टको अगाडि नगर्ने। सधैँ पेसेन्टको चेयर यहाँ छ भने पछाडि आएर गर्ने, यस्तो नदेख्ने गरी गर्ने। र अर्को कुरा भनेको धारिलो इन्स्ट्रुमेन्टहरू जुन बिपी ब्लेडहरू हुन्छ त्यो इन्स्ट्रुमेन्ट देख्दाखेरि पनि पेसेन्ट हराउँछ। त्यो इन्स्ट्रुमेन्टहरू पनि उसको आई लेभलभन्दा अलिकति तल राख्ने, जुन यतापट्टि सपोर्टिङ आर्म हुन्छ नि डेन्टल चेयरको त्यसलाई तल राख्न मिल्छ। र अर्को भनेको पेसेन्टलाई ल्याएर कम्फर्टेबली राखेर पेसेन्टसँग गफ गरेर पेसेन्टलाई चाहिँ कम्फर्टेबल फिल बनाइसकेपछि पछि एसिस्टेन्टले सम्हालेर आउँदा पनि हुन्छ। डाइरेक्ट पेसेन्ट आयो क्लिनिकमा एकदम ठाडो स्वरले कुरा गरेर के भयो, दाँत दुख्यो, दाँत निकाल्ने सुई लाउनुपर्छ भनेर समाएर घरको सुई लगाइदियो भने पेसेन्ट डङ्गरङ्गै लड्छ।
त्यस्तो नगर्ने। ऱ्यापोर्ट बिल्डिङ विथ द पेसेन्ट। पेसेन्ट डक्टरले पेसेन्टसँग मिठो स्वरले बोल्दाखेरि नै पनि पेसेन्टको आधी बिरामी हराएर जान्छ र त्यो कारणले गर्दाखेरि तपाईहरुको पनि इज्जत बढ्छ र नाम बढ्छ। अनि त्यसरी तपाईहरुले उपचार गर्नुभयो भने पेसेन्ट पुनः पनि फर्केर आउँछ र उसले पनि अरु पेसेन्टलाई पनि त्यहाँ जाउँ, त्यहाँको डाक्टर मिठो बोलीले बोल्नुहुन्छ, राम्रो उपचार गर्नुहुन्छ भनेर फेरि पनि लिएर आउँछ। सो मोस्ट इम्पोर्टेन्ट थिङ इज ऱ्यापोर्ट बिल्डिङ विथ द पेसेन्ट। अर्को कुरा भनेको सुई इन्जेक्सनहरु नदेखाउने, धारिलो औजारहरु नदेखाउने, पेसेन्टलाई हरेक कुरा हरेक ट्रिटमेन्ट गर्दाखेरि इन्फर्म गर्ने। म अब तपाईलाई सुई लगाउँछु भन्ने। पेसेन्टलाई कति पेसेन्टहरु I have come across so many patients, they are so much afraid of the injections. उहाँहरुको क्वेशन के हुन्छ डाइरेक्टली भन्दा मेरो दाँतमा सुई लाउने हो, ला घिजामा सुई लाउने हो भन्छ। त्यसलाई चाहिँ सरल भाषामा भन्ने। सुई लगाइसकेपछि त्यो भाग लाटो हुन्छ, त्यसपछि हजुरलाई गरेको उपचारमा दुख्दैन, थाहा मात्रै हुन्छ कम दुख्छ भने। सुई लाउँदा दुख्छ त भन्छ उसले, दुख्दैन नभन्ने, अलिअलि दुख्छ, अलिअलि दुख्छ, तर त्यो अलिअलि दुखाइलाई पनि म कम गर्नको लागि तपाईलाई औषधि लगाइदिन्छु भने। टपिकल एनेस्थेसिया जेली देखेको छ नि तपाईहरुले, देखेछ हो? त्यो जेलीलाई चाहिँ जुन पोइन्टमा गएर इन्जेक्सन लगाइदिने हो त्यहाँ त्यो जेली अथवा स्प्रे लगाएर त्यो ब्रिकको पेनलाई पनि हामीले कम गर्न सक्छौं। त्यति मात्रै गर्दाखेरि पनि धेरै हदसम्म पेसेन्टहरुलाई कम्फर्टेबल हुन्छ र बेहोस हुने चान्स कम हुन्छ। अर्को भनेको पेसेन्टले चाहिँ ड्रग के लिइराछ, ड्रग हिस्ट्री सोध्ने। जसलाई हात गोडाको जोर्नी दुख्ने रोग हुन्छ, अटोइम्युन आर्थराइटिस भन्छ, त्यस्तो पेसेन्टहरुले चाहिँ स्टेरोइड हार्मोन लिइरहेको हुन्छ। स्टेरोइड्सको ट्याब्लेटहरु लिइरहेको हुन्छ। त्यो स्टेरोइडको ट्याब्लेट लिइरहेको पेसेन्टहरु पनि बेहोस हुने चान्स बढी हुन्छ। किनभने दबाई बाहिरबाट लिइराख्दाखेरि, ट्याब्लेट लिइराख्दाखेरि शरीरले चाहिँ स्टेरोइड हार्मोन प्रोड्युस गर्न छोड्दिन्छ है। सधैँभरि घरमा रेडिमेड खाना आउँछ भने मान्छेले घरमा भान्सामा जानै छोड्दिन्छ, खाना बनाउँदैन, बाहिरबाट आइहाल्छ किन बनाउने भने। त्यस्तै स्टेरोइडको ट्याब्लेट कसैले लामो समयसम्म लिइरहेको छ भने शरीरले चाहिँ स्टेरोइड हार्मोन प्रोड्युस गर्न छोड्दिन्छ र जुन स्ट्रेसको बेलामा, डरको बेलामा स्ट्रेस हार्मोन बढी चाहिने हुन्छ, त्यो बेलामा शरीरले हार्मोन प्रोड्युस गर्दैन भने पेसेन्ट अटोमेटिक बेहोस हुन्छ। त्यस्तो बेलामा हामीले पेसेन्टलाई सोध्नुपर्छ जहिले पनि है। त्यही भएर हिस्ट्री इज इम्पोर्टेन्ट भन्छ नि। पेसेन्ट आउने बित्तिकै हतार क्लिनिकमा बसाएर चेयरमा बसाएर काम गर्ने हो। सबैभन्दा सुरुमा नाम लेखेर रिसेप्सनबाट पठाइदिन्छ भित्र, सबै कुरा सोध्ने, पेसेन्टको नामले बोलाउने, रिगार्ड गर्ने, सर जी भनेर रेस्पेक्ट गरेर बोलाउनुपर्छ। कतिपय हाम्रो कन्ट्रीमा चाहिँ यहाँ चाहिँ बुवा आमा दिदी भाइ भनेर पनि रिगार्ड गरेर बोलाउने चलन छ। प्राय विदेशमा चाहिँ यस्तो चलन हुँदैन। उहाँ चाहिँ मिस्टर खरेल, मिस्टर बिन यस्तो भनेर बोलाउने चलन हुन्छ। त्यो पनि एउटा रेस्पेक्टफुल शब्द हो। यहाँ चाहिँ प्राय दिदी आमा बुवा भनेर बोलाउने चलन छ। त्यो गर्दाखेरि पनि आत्मीयता बढेर जान्छ र पेसेन्टले तपाईसँग आफ्नो मनको कुरा सबै खोलेर भन्न सक्छ यदि तपाई पोलाइट हुनुभयो भने। त्यो ऱ्यापोर्ट बिल्डिङले गर्दाखेरि पनि यो सिन्कोपलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौं। र कम्प्लिट रूपमा हिस्ट्री लिनुपर्छ। पेसेन्टले कुनै पनि औषधि लिएको छ कि छैन, औषधि लिएको छ भने कति वर्षदेखि, कति महिनादेखि, कहिलेदेखि औषधि लिनु भएको, औषधि खान्छु भनेको हुन्छ मान्छेले, तर त्यो दिन चाहिँ खाएको हुँदैन। आजको औषधि चाहिँ लिनुभयो त भनेर सोध्नुपर्छ। यदि स्टेरोइड लिएको छ भने आर्थराइटिसको पेसेन्टले आजको दिनमा लिनुपर्ने स्टेरोइड चाहिँ उसले लिएन भने त्यो सिन्कोपमा जाने चान्स झन् बढी हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भने उसले सधैँभरि ट्याब्लेट लिइरहेको छ स्टेरोइडको भने ट्रिटमेन्ट गर्नुपर्ने दिन चाहिँ दुईटा लिएर आउनु है भन्नुपर्छ, डबल खानु भन्नुपर्छ, डबल ट्याब्लेट लिएर आउनु भन्नुपर्छ। त्यही भएर पेसेन्टको हिस्ट्री, मेडिकल हिस्ट्री इज मोस्ट इम्पोर्टेन्ट। सबैभन्दा कमनली मान्छेलाई अहिले देखिने प्रब्लम भनेको हाइपरटेन्सन र डायबिटिज मेलाइटस कमनली छ। हाइपरटेन्सन र डायबिटिज भनेर डाइरेक्ट सोध्ने हैन कि तपाईले कुनै औषधि खानुपर्छ दैनिक रूपमा, कहिलेदेखि खानुभएको छ, आजको औषधि खानुभयो त भनेर त्यसरी सोध्ने, राम्रोसँगले कम्प्लिट मेडिकल हिस्ट्री सोध्ने। अनि त्यसपछि गएर उसले पहिले कुनै पनि ट्रिटमेन्ट लिएको छ कि छैन, यदि पहिला ट्रिटमेन्ट गरेको भएदेखि कस्तो थियो एक्सपिरियन्स, पहिला पनि म बेहोस भएको थिएँ भन्छ कति पेसेन्टले। त्यो भने चाहिँ तपाईले बुझ्नु पर्यो द पेसेन्ट इज मोर प्रोन फर सिन्कोप हिस्ट्री है। त्यो सबै हिस्ट्रीहरु लिने र औषधिको बारेमा सोध्ने। त्यसपछि यदि त्यस्तो अवस्था छ भने डबल औषधि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब क्लिनिकमा डक्टरहरु पनि हुन्छ नि त, सबै कुरा तपाईहरुले मात्रै म्यानेज गर्न सक्नुहुन्न र डक्टरको पनि सल्लाह लिनुपर्ने हुन्छ। डक्टरले पनि त्यो कुराहरु गर्नुहुन्छ, उहाँहरूले पनि सिकाउनुहुन्छ। प्लस त्यो पोइन्टहरु पनि तपाईहरुलाई थाहा भयो भने अझ राम्रो। स्टेरोइडको ट्याब्लेट कसैले लिएको छ भने त्यो डबल ट्याब्लेट खानुपर्छ भन्ने कुरा थाहा भयो भने झनै राम्रो। तपाईहरुको लेभलमा चाहिँ क्लिनिकमा यदि पेसेन्ट बेहोस भयो भने गर्न सकिने कुराहरु चाहिँ यिनै हो। चेयर पोजिसन, पेसेन्ट एस्योरेन्स, गिभिङ द सुम, पिन्च,
or pain stimulus, checking the pulse and saturation. Saturation check गर्दाखेरि pulse पनि त्यही हुन्छ, सजिलो हुन्छ, त्यहीबाट थाहा हुन्छ है, नम्बर चाहिँ त्यहाँबाट थाहा हुन्छ, भोल्युमको लागि चाहिँ यहाँबाट हेर्नु पर्ने हुन्छ। पल्स चेक गर्न आउँछ सबैजनालाई? कसरी गर्ने? थ्री फिंगर युज गरेर यो रेडियस बोन हुन्छ, त्यसको एगेन्स्टमा चाहिँ यसलाई प्रेसर दिएर लाग्ने र त्यहाँ फिल हुन्छ। दिस इंडेक्स फिंगर शुड फेस टुवर्ड्स द हार्ट। त्यसरी तीनटा फिंगर लिएर योबाट तपाईहरुले यसको नम्बर काउन्ट गर्न सक्नुहुन्छ। घडीको सुईबाट चलेको हेरेर अराउन्ड 15 to 30 सेकेन्ड सम्म चेक गर्नु हो भने त्यसलाई मल्टिप्लाई गरेर पर मिनेटको हिसाबमा चेक गर्न सकिन्छ। अब 1 मिनेट सम्मै 60 सेकेन्ड सम्म काउन्ट गर्नु भयो भने राम्रो है। चेयर चाहिँ मैले भने टेन्डुलम वर्क पोजिसन, हेड एन्ड शुड बी बिलो द फिट एन्ड। गोडा चाहिँ टाउको भन्दा माथि जानु पर्छ। त्यसरी सिधा सुपाइन पोजिसन भयो हैन। टेन्डुलम वर्कमा चाहिँ गोडा भयो भने गोडा चाहिँ माथि जाने कि टाउको चाहिँ तल आउँछ। जति सक्दो तल लगिदिनु है। टेन्डुलम वर्क पोजिसन भन्छ। त्यो पोजिसनमा लगिदिनु। सर्कुलेसन ब्रेनमा बढी जानको लागि। सर्कुलेसन ब्रेनमा बढी जानको लागि त्यो अरु इमर्जेन्सी के आउन सक्छ डेन्टल अफिसमा भन्नु त? पेशेन्ट बेहोस भयो एउटा, ब्लिडिङ बडी हुन सक्छ। हो ब्लिडिङ सबैभन्दा सुरुमा मेडिकल इमर्जेन्सी। All the medical emergency situation which can arise in the dental office are most common is syncope, पेशेन्ट बेहोस हुने, अर्को भनेको हेमोरेज, ब्लिडिङ हुने पनि एउटा इमर्जेन्सी कन्डिसन हो which needs immediate management। शरीरमा जम्मा 5 लिटर जति ब्लड हुन्छ एभरेजमा, त्यसमा पनि एनेमिक पेशेन्टको झनै कम हुने भयो। यदि ब्लिडिङ भएर ब्लड लस भयो भने त्यो पनि एउटा इमर्जेन्सी सिचुएसन हुन्छ है। एउटा भनेको सिन्कप भयो, अनकन्सियसनेस, अर्को भनेको हेमोरेज भयो, ब्लिडिङ हुने इमर्जेन्सी भयो। अरु के हुन सक्छ क्लिनिकमा? 17-18 वटा कमसेकम पनि मेडिकल इमर्जेन्सी दैट मे अराइज इन द। त्यसमा चाहिँ तपाईहरुले भनेको बेसिक म्यानेजमेन्ट गर्ने हो हैन। त्यो बेसिक म्यानेजमेन्ट गर्ने कुराहरु मैले सिकाउँछु। अब यसको मेडिकल म्यानेजमेन्टहरु धेरै नै लामो हुन्छ। मेडिकल इमर्जेन्सीमा 75 नम्बरको क्वेशन, एउटै क्वेशन मेडिकल इमर्जेन्सी इन डेन्टल अफिस भनेर अहिले मैले लेखेर आएको एक्जाम 75 नम्बरको क्वेशन आएको एउटा क्वेशन मेडिकल इमर्जेन्सी इन डेन्टल अफिस भनेर 44 पेज आन्सर लेखेको। त्यसमा पनि सकिएको छैन, 3 घण्टा मात्रै टाइम पाउँछ। त्यसमा 44 पेज सम्म लेखेको, त्यसमा पनि सकिएको हुँदैन, त्यति धेरै हुन्छ है। त्यसमा मैले 1 घण्टामा बेसिक कुराहरु सिकाउँछु। के इमर्जेन्सी हुन सक्छ र कसरी म्यानेज गर्ने, कुन सिचुएसनमा तुरुन्त पेशेन्टलाई रेफर गर्ने, त्यति कुराहरु तपाईलाई थाहा हुने। ल नाम भन्नु त के हुन सक्छ इमर्जेन्सी सिचुएसन डेन्टलमा? इमर्जेन्सी भनेको के हो सबैलाई थाहा भयो है। which needs immediate management to save the life of victim। त्यो अवस्थामा चाहिँ पेशेन्टले आफैलाई हेल्प गर्न नसक्ने अवस्था हुन सक्छ। यदि पेशेन्ट बेहोस छ भने उसले आफैलाई के गर्न सक्छ? केही गर्न सक्दैन, अरूको हेल्प चाहिन्छ है। सिन्कोप भयो, अर्को भनेको हेमोरेज भयो है। हेमोरेज पनि प्राइमरी, रिएक्सन र सेकेन्डरी भन्ने हुन्छ, त्यो अहिले म डिस्कस गर्छु। अर्को भनेको हेमोरेज भयो, त्यो पनि इमर्जेन्सी कन्डिसन हो। अरु के हुन सक्छ? मायोकार्डियल इन्फ्र्याक्सन, हार्ट अट्याक हुन सक्छ क्लिनिकमा? हार्ट अट्याक कहीँ पनि हुन सक्छ। पेशेन्ट सुतिरहेको हुन्छ बेडमा, भोलिपल्ट मरिरहेको हुन्छ हार्ट अट्याक भएर, मुटु दुख्यो मात्रै भन्छ भने त्यो सिचुएसन क्लिनिकमा पनि त हुन सक्छ नि। एयरपोर्टमा पनि हुन सक्छ, रेलवे स्टेसनमा पनि हुन सक्छ, बजारमा पनि हुन सक्छ, कहीँ पनि हुन्छ हार्ट अट्याक। कोही कसैलाई क्लासरुममा सिनेमा हाल्न जानु पनि हुन सक्छ भने डेन्टल अफिसमा पनि हुन सक्छ। अरु कुनै पनि अवस्थामा हुन सक्ने जुनसुकै इमर्जेन्सी डेन्टल क्लिनिकमा पनि हुन सक्छ। अझ डेन्टल क्लिनिकमा चाहिँ अझ बढी हुन सक्छ बिकज अफ द फियर, बिकज अफ द मेडिकेसन्स, बिकज अफ द चेयर पोजिसन। भने जुनसुकै इमर्जेन्सी बाहिर हुन सक्ने इमर्जेन्सीहरु डेन्टल क्लिनिकमा पनि हुन सक्ने। हेमोरेज भयो, शक के रे ब्लिडिङ भयो, अर्को भनेको शक, अघि भन्नुभयो आइएनएस दिनुपर्छ, आरएन दिनुपर्छ, शक हुन सक्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिज सर्कुलेटरी भोल्युम एन्ड बिकज अफ दैट देयर विल बी डिक्रिज टिस्यू परफ्युजन है। त्यसमा चाहिँ के हुन्छ भने सिन्कोपमा चाहिँ भोल्युम चाहिँ नर्मल हुन्छ, खाली पेरिफेरल पुलिङ भएर कम हुन्छ भने सकमा चाहिँ लस हुन सक्छ, सर्कुलेटरी भोल्युमै कम हुन सक्छ। त्यसमा चाहिँ इमिडिएटली नै आइभी फ्लुइड दिनुपर्ने है। शक भयो बुझ्यो नि। अर्को भनेको के हुन्छ मोस्ट कमन क्लिनिकमा एलर्जी भएर हुन्छ, एनाफाइलेक्सिस एलर्जी हुन्छ। जुन मान्छेलाई जहाँ जे कुरा नै एलर्जी हुन सक्छ।
मान्छेलाई स्याउ खान त एलर्जी भइसक्यो, मलाई क्रिमको एलर्जी छ भने कसरी, स्किनको एलर्जी, क्रिमको, कसैलाई त स्याउ खान एलर्जी हुन्छ, कसैलाई दुधको पनि एलर्जी हुन्छ, कसैलाई साबुनको एलर्जी हुन्छ भने डेन्टल क्लिनिकमा युज गरिने औषधिहरू एन्ड डेन्टल मेटेरियल्स दे आर मोर लाइकली टु कज एनाफाइलेसिस। मोस्ट कमनली एलए लाउँदाखेरि एलर्जी हुनसक्छ पेसेन्टलाई। द मोमेन्ट यु गिभ द एलए द पेसेन्ट स्टार्ट्स सिभरिङ, देयर मे बी साइन अफ र्यासेस। एलर्जी हुँदाखेरि प्रायः मान्छेले के गरिरहेको हुन्छ भनिरहेको हुन्छ, रिएक्सन हुन्छ कि बडी। एलए दिएपछि पनि कतिजना मान्छेलाई चाहिँ एलएको एलर्जी भइरहेको हुन्छ, एनाफाइलेक्सिस हुन्छ। द्याट इज अगेन मोर डेन्जरस सिचुएसन, द पेसेन्ट विल डाई इमिडिएटली। एनाफाइलेक्सिस इज अनदर इमर्जेन्सी विच मे अराइज इन द डेन्टल अफिस। सिर्फ एलएले गर्दाखेरि त्यो ग्लोभ्सको कतिजनालाई एलर्जी भइरहेको हुन्छ, त्यो सिचुएसनमा चाहिँ नाइट्राइल ग्लोभ युज गरेर हुन्छ मान्छेहरूले। ग्लोभ्सको पनि कतिजनालाई एलर्जी हुन्छ। डेन्टल मेटेरियल्स, सिमेन्टको एलर्जी होला मान्छेलाई, एमाल्गमको एलर्जी होला, एलजिडेटको एलर्जी होला, जेसीको पनि एलर्जी हुनसक्छ नि। कसैलाई कुनै सुतीको कपडालाई, कुनैलाई पोलिस्टरको कपडाको एलर्जी हुन्छ भने एलर्जी भनेको केही होइन, शरीरले गर्ने रिएक्सन उसको एगेन्स्टमा कुनै पनि चिजको एलर्जी हुनसक्छ है। एलर्जीको दबाई हुन्छ नि सेट्रिजिन, त्यसको त एलर्जी छ मान्छेले भने जुनसुकै चिजले पनि एलर्जी हुनसक्छ भने क्लिनिकमा हुन सक्ने अर्को भनेको एमर्जेन्सी भनेको के हो, एनाफाइलेक्सिस अर एलर्जी, मायोकार्डियल इन्फेक्सन, अरू 17-18वटा हुन्छ। अरूको के एलर्जी हुन एमर्जेन्सी हुनसक्छ। इपिलेप्सी हुनसक्छ पेसेन्टलाई, इपिलेप्सी भने मृगी भन्छ नि, इपिलेप्टिक एट्याक पनि हुनसक्छ, त्यो पनि एउटा एमर्जेन्सी कन्डिसन हो। पेसेन्टको मुखभित्र तपाईँले औजार लिएर आउनु भन्छ, हात पनि भित्रै हुन्छ, पेसेन्टलाई चाहिँ इपिलेप्टिक एट्याक आयो इमिडिएटली भने तपाईँको अम्लोले पनि उस टोकेर छिनाइदिन सक्छ। इपिलेप्टिक एट्याक इज अल्सो वान अफ द मेडिकल एमर्जेन्सी विच मे अराइज अन द डेन्टल अफिस। अरू के हुनसक्छ, आस्थमा, दमको बिमारी, दाँत निकाल्न आएको, सुई दिने बित्तिकै एकदमै धेरै सास बढ्यो, त्यो पनि एमर्जेन्सी हो। त्यो पनि तुरन्त म्यानेज गरेन भने पेसेन्ट मर्न सक्छ। स्ट्याटस आस्थमाटिकस भन्छ, एकदमै गाह्रो हुने सिभियर कन्डिसन अफ आस्थमा, एकचोटि श्वासमा बढेपछि बढेको कम नभएर झन् बढ्दै चाहिँ जाने, त्यसलाई स्ट्याटस आस्थमाटिकस भन्छ। एलर्जेन्सको कारणले गर्दा कतिजनालाई एलर्जी भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई आस्थमेटिक एट्याक बढेर जान्छ। कतिवटा भयो, सिन्कोप, सक, हेमरेज, एनाफाइलेक्सिस, मायोकार्डियल इन्फेक्सन, इपिलेप्सी, एलर्जी पनि भने आस्थमेटिक भयो। अरू पनि छन् धेरै, थाइरोइड क्राइसिसहरू, त्यो मेडिकल्सको बारेमा कुरा गर्छु। जुन हाइपरटेन्सिभ पेसेन्ट छ नि, हाइपरटेन्सन भनेको के हो, ब्लड प्रेसर धेरै हुने, चाहिने नर्मल रेन्जभन्दा बढी हुने। नर्मल ब्लड प्रेसर कति हुन्छ एडल्टको, हेल्दी इन्डिभिजुअलको भन्दाखेरि 120/80 एउटा नम्बर भयो भने यसमा चाहिँ एउटा रेन्ज हुन्छ। हजुर म बाँच्नु छु सिस्टर भनेको माथि, सिस्टर भनेको माथि, के कुरा सिस्टर भनेको माथि, रेन्ज हुन्छ कुनै पनि कुराको है। 120/80 एक्ज्याक्ट चाहिँ नर्मल भयो भने यतिसम्म हुँदा चाहिँ नर्मल हो, योभन्दा माथि गयो भने चाहिँ कुनै ट्रिटमेन्ट गर्न मिल्दैन भने रेन्ज हुन्छ। 120/80 भनेको एक्ज्याक्ट भयो, 121 हुने बित्तिकै 119 हुने बित्तिकै एबनर्मल होइन है। 110 to 139 सम्म पनि नर्मल मानिन्छ ब्लड प्रेसरलाई भने सिस्टोलिकलाई, डायस्टोलिकलाई 70 to 94 सम्म पनि नर्मल मानिन्छ। इभन 60 सम्म पनि 65, 69, 70 छ भने पनि नर्मल मानिन्छ, त्यो चाहिँ नर्मल रेन्ज हो। अर्को त्यो कन्डिसनमा चाहिँ त्यो कन्डिसन चाहिँ एमर्जेन्सी भइँदैन। यदि कसैको बिपी 160/98, 100 सम्म पनि छ भने त्यसलाई एमर्जेन्सी भइँदैन। एकदमै बढी म्यालिग्नेन्ट हाइपरटेन्सन भयो, हाइपरटेन्सिभ क्राइसिस भयो, 200, 180/110, 220/100, 110 छ भने चाहिँ त्यसलाई म्यालिग्नेन्ट हाइपरटेन्सन भनिन्छ, एबोभ 180 to 200। यदि त्यति धेरै ब्लड प्रेसर भयो भने चाहिँ त्यसले हाम्रो शरीरको भाइटल अर्ग्यान्सहरूलाई ड्यामेज गर्न सक्छ, त्यस्तो कन्डिसनलाई चाहिँ एमर्जेन्सी कन्डिसन भन्छ है। अर्को भनेको सबभन्दा कमन टाइम लाग्छ तर पनि केही त हुन्छ, इन्जेक्सन एमर्जेन्सी किट बनाएर राख्नुपर्छ, त्यसमा औषधिहरूको नाम हुन्छ, त्यसमा चाहिँ एन्टिहिस्टामिनिक्स, आइभी इन्जेक्सन अथवा आइभी दिँदाखेरि पेसेन्टलाई निन्द्रा लाग्ने हुन्छ तर इमर्जेन्सी इमिडिएटली काम गर्छ, एबिलको इन्जेक्सन दिने। हाइड्रोकर्टिसन भन्ने सर्ट एक्टिङ स्टेरोइड हुन्छ, त्यो इन्जेक्सन दिने। अनि बेसिक
लाइफ सपोर्टलाई चाहिने कुरा जुनसुकै इमर्जेन्सी म्यानेजमेन्ट गर्दाखेरि पनि कमनली भनिने कुरा हरेक कुरामा भनिराख्दिनँ, हरेक इमर्जेन्सी सिचुएसनमा हामीले मेन्टेन गर्नुपर्ने भनेको CAB, सर्कुलेसन, एयरवे एन्ड ब्रिदिङ। डेन्टल क्लिनिकमा सबैभन्दा कमनली अहिले तपाईँहरूले इमर्जेन्सी कन्डिसन भनेको मात्रै एउटा इम्पोर्टेन्ट छुटेको छ। हाइपोग्लाइसेमिक इमर्जेन्सी पनि भयो, अर्को इम्पोर्टेन्ट पनि छ चकिङ, अड्किने, आँगर र क्राउन लाउन लागेको अक्वार 7 मा मुख खोल्यो, चिप्लियो क्राउन, निलो त यदि इसोफेगसतिर गयो भने त बरु बाथरुमबाट निस्केला, त्यति इमर्जेन्सी भएन। तर लङ्सतिर गइदियो भने चाहिँ एस्फेक्सिया हुन्छ, एस्पिरेसन निमोनिया हुन्छ र पेसेन्ट तुरुन्तै मर्न सक्छ। चकिङ है, चकिङ पनि एउटा इमर्जेन्सी कन्डिसन जहाँ चाहिँ अड्किने हुन्छ, रिमर फाइलहरू हुन्छ आरसिडी गर्दाखेरि। त्यो आरसिडी गर्ने रिमर फाइलहरू तपाईँले देख्नु छ कि छैन, त्यसको माथि ह्यान्डलमा चाहिँ पाल बनाएको हुन्छ। किन? टु टाई द डेन्टल फ्लस, टु टाई द थ्रेड्स। डेन्टल फ्लसले टाई गरेर मात्रै युज गर्ने, इनकेस झऱ्यो भने त्यसमा समय तान्दैन। त्यो थ्रेड चाहिँ बाहिर हुन्छ नि, हामी भित्र लगेर खाइन्छ। चिप्लियो भने त गयो घाँटीमा गरेको हुन्छ, पुरै देखिया हुन्छ भित्रको, सफ्ट प्याडदेखि लिएर थ्रोटसम्म देखेको हुन्छ, अड्किहाल्छ खानेकुराहरू। जे इन्स्ट्रुमेन्ट छ भने कुनै पनि इमर्जेन्सी सिचुएसन आयो भने मुखमा यदि काम गर्न लागेको छ भने त्यो मुखमा भएको इन्स्ट्रुमेन्टहरूलाई तुरुन्त निकाल्नुपर्छ। जुनसुकै म्यानेजमेन्ट कमनली चकिङमा मात्रै होइन, हाइपोग्लाइसेमिक सक भयो भने, इपिलेप्सी भयो भने, सिन्कोप भयो भने, जे गर्दाखेरि पनि इमिडिएटली स्टप द प्रोसिजर। पेसेन्ट ढल्न लागिरहेको छ, फाइलिङ चाहिँ सक्दै हाल्छु भन्ने, इमिडिएटली स्टप द प्रोसिजर। भोलि खतरा हुनसक्छ, पेसेन्ट मऱ्यो भने कति रिस्क हुन्छ, मान्छेको ज्यानै गयो। एक त मान्छे मऱ्यो, सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था। अर्को भनेको त्यसपछि आउने सिचुएसन आफूलाई पनि कति प्रब्लम हुन्छ होइन। त्यो कारणले गर्दा यु हेभ टु टर्मिनेट द प्रोसिजर इमिडिएटली इन एनी इमर्जेन्सी सिचुएसन। जुनसुकै पनि इमर्जेन्सी सिचुएसन आयो भने, चाहे एमआईको एट्याक आएको होस्, चाहे इपिलेप्सी होस्, चाहे सिन्कोप होस् होइन, चाहे स्ट्रोक होस्, जेसुकै भयो भने इमिडिएटली स्टप द प्रोसिजर, रिट्राइभ अल द इन्स्ट्रुमेन्ट्स, सक्सन द ओरल क्याभिटी। त्यो चाहिँ फलो गर्नै गर्ने, सुरुमा पल्स चेक गर्नुभन्दा पहिले पनि त्यही गर्ने, टर्मिनेट द प्रोसिजर, स्टप गर्ने प्रोसिजरलाई होइन। त्यसपछिबाट भनेको मुखमा भएको कुराहरूलाई चाहिँ निकाल्ने र सक्सन गरिदिने। सेक्रेसन्स जुन छ नि, ओरल क्याभिटीमा भएको सेक्रेसन्स, मैले अनकन्सियसनेसको डेफिनेसन दिइसकेँ। अनअवेयर हुन्छ, थाहा हुँदैन, त्यो मुखमा भएको र्यालहरू चाहिँ उसले अब निलेर इसोफेगसतिर जाने भन्ने थाहा हुँदैन, त्यो ट्र्याकीतिर गइदिन्छ, बेहोस हुन्छ नि त, थाहा हुँदैन। अनि त्यो एस्पिरेसनले गर्दा पेसेन्ट मर्छ। भएको चाहिँ सिम्पल केही होइन, सिन्कोप बेहोस भएको, बेहोसमा चाहिँ उसले सलाइभाहरू मुखमा भएको इन्स्ट्रुमेन्टहरू चाहिँ ट्र्याकीतिर गइदियो भने त्यो कारणले गर्दा पेसेन्ट मर्छ। त्यो कुरा सिम्पल मिस्टेकले गर्दा हुन्छ। त्यही भएर इमिडिएटली टर्मिनेट द प्रोसिजर, रिमुभ अल द इन्स्ट्रुमेन्ट्स एन्ड आर्टिफिसियल प्रोस्थेसिस। जसको आर्टिफिसियल प्रोस्थेसिस यदि लगाएर आएको पेसेन्ट छ भने रुलले बनाइदिनु, ट्रिटमेन्ट गर्ने बेलामा निकालेर राख्ने है। अब आरबिडी लगाएको छ, अर्कोतिरको आरबिडी चाहियो भनेर इम्प्रेसन त्यो राखेर लिनु पर्यो। अरू अवस्थामा चाहिँ यदि त्योसँग सम्बन्धित छैन भने चाहिँ आर्टिफिसियल प्रोसेसहरूलाई निकाल्न लगाइदिने, निकालेर राख्नु भनेर सफा ठाउँमा राखिदिने, अनि दुबारा उसलाई युज गरिदिने है। इमर्जेन्सी कन्डिसनमा के गर्नु पर्यो सुरुमा भन्दा, स्टप द प्रोसिजर, रिमुभ अल द इन्स्ट्रुमेन्ट्स एन्ड डु द सक्सनिङ है। अनि त्यसपछिबाट भनेको एकोर्डिङ टु द कन्डिसन यु हेभ टु किप द पेसेन्ट। अब सिन्कोपको पेसेन्ट छ भने हेड एन्डलाई तल गर्नु पर्यो। यदि अरू खालको छ, कुनै एमआईको पेसेन्ट छ, मायोकार्डियल इन्फ्रेक्सनहरू छ, सकको पेसेन्ट छ भने त्यसमा हामीले के गर्नुपर्छ, सुपाइन पोजिसन राख्नु पर्यो। यदि बेड छैन भने भुइँमा नै सुताए पनि हुन्छ, सुपाइन पोजिसन। सिन्कोपको म्यानेजमेन्ट थाहा भयो, हाइपोग्लाइसेमिक सकको थाहा भयो, एलर्जीमा के गर्ने भन्दा इन्जेक्सनहरूको थाहा भयो। जुन कारणले गर्दा एलर्जी भएको छ त्यसलाई तुरुन्त हटाउने, रिमुभ द एलर्जेन्स। अब कुनै मान्छेलाई डेन्टल सिमेन्टको कारणले एलर्जी भइरहेको छ, हुनसक्छ, भेरी रेयर बट कुनै। अब एलर्जीको इन्जेक्सन चाहिँ दियो तर त्यो सिमेन्ट चाहिँ कन्टिन्यू लगाइरहेको छ भने त्यो चाहिँ फेरि म्यानेज हुँदैन। यु हेभ टु रिमुभ द एलर्जेन्स। जुन कारणले गर्दा एलर्जी भएको त्यो एलर्जेन्सलाई चाहिँ रिमुभ गर्ने, र यु हेभ टु गिभ द एन्टिस्टामिनिक्स, स्टेरोइड्स, एन्ड फर अल द इमर्जेन्सी कन्डिसन्स यु हेभ टु मेन्टेन द ABC। बाँच्नको लागि चाहिने इम्पोर्टेन्ट आधार भनेको एयरवे, ब्रिथिङ एन्ड सर्कुलेसन। एयरवेको लागि गर्ने भनेको क्लियर गर्नको लागि के गर्ने भनेपछि सेक्रेसन्सलाई निकाल्ने, फरेन बडी अब्जेक्ट्सहरूलाई निकाल्ने, एयरवे आफै क्लियर हुन्छ। यदि भएन भने पेसेन्टलाई लेफ्ट ल्याटरल पोजिसनमा सुताउने। लेफ्ट ल्याटरल, लेफ्ट भनेको लेफ्ट साइडपट्टि ढल्काएर सुताइदिने है। त्यो गर्दाखेरि के हुन्छ भने एयरवे अब्स्ट्रक्सनको चान्स कम हुन्छ।
जिब्रो फर्किन्छ भन्छ नि टङ फल ब्याक, त्यो टङ फल ब्याक चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा यदि पेसेन्टलाई राख्यो भने गएर थ्रोटलाई अब्स्ट्रक्ट गर्ने चान्स कम हुन्छ इमर्जेन्सी कन्डिसन है। लेफ्ट ल्याटरल पोजिसनमा राख्ने यदि अनकन्सियस भएर एयरवे अब्स्ट्रक्सन हुन लाग्यो भने एयरवे क्लियर एयरवे केही अड्केको छ भने निकाल्ने एउटा मेगिल्स आर्टरी फोर्सेप भन्ने हुन्छ यस्तो बाङ्गो खालको निली हाल्यो भने अब त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ इमर्जेन्सी नै चेस्ट एक्सरे गर्नुपर्ने हुन्छ त्यो चाहिँ अनि पठाइदिनुपर्ने हुन्छ उसको फलोमा। अब निली हाल्दा नि दुईवटा कुरा हुन्छ, यदि ट्र्याकियातिर गयो भने द्याट इज मोर इमर्जेन्सी सिचुएसन, त्यो बेला चाहिँ पेसेन्टलाई एकदमै धेरै खोकी लाग्छ, कफी हुन्छ एकदमै धेरै, द्याट इज द फरेन बडी है, शरीरले रिएक्ट गर्छ र त्यसलाई बाहिर निकाल्न खोज्छ। त्यो बेलामा के हुन्छ भन्दा एकदमै खोकी लाग्छ पेसेन्टलाई, त्यो बुझ्ने आफै ट्र्याकियातिर गछ कि इसोफेगसतिर गएको छ भनेर। यदि इसोफेगसतिर गयो भने त जुन धारिलो सामान छैन, यदि नर्मल छ, मानव आरबिडीको सानो पिस छ, क्राउन छ सानो भने त्यो निस्किने चान्स हुन्छ, तर पनि रेफर त गर्नु पर्यो, भइहाल्छ भनेर छोड्ने होइन। यदि लङ्सतिर गएको छ भने चाहिँ एकदमै सिभियर इमर्जेन्सी हुन्छ, हामीले निकाल्न सक्दैनौँ, ब्रोन्कोस्कोपको सहयोगले क्लिनिक हस्पिटलमा निकाल्नु पर्ने हुन्छ। पहिला चेस्ट एक्सरे गरिन्छ, यदि रेडियोपेक चिज छ भने चेस्ट एक्सरेमा देखिन्छ र त्यो चाहिँ ब्रोन्कोस्कोपको सहायताले हस्पिटलमा निकाल्नु पर्ने हुन्छ, जो चाहिँ एकदमै इमर्जेन्सी सिचुएसन हुन्छ। त्यही भएर यु हेभ टु बी भेरी पर्टिकुलर वाइल डुइङ द म्याक्सिलरी टिथ प्रोसिजर। आरसिटी गर्दाखेरि फाइलहरूलाई चाहिँ टाई गरेर गर्नुपर्ने हुन्छ। यदि क्राउनहरू राख्नु छ भने त्यो बेलामा पनि थ्रोटमा चाहिँ प्याक राखिदिने, वेट गज राख्ने, गज पिस हुन्छ नि ठुलो, त्यसलाई भिजाएर निचोरेर बरु थ्रोटमा राखिदिने। यदि थ्रोटमा राख्दा पेसेन्टलाई वाकवाकी भयो भने एलए स्प्रे लगाउन सकिन्छ, एलए स्प्रे लगाएपछि वाकवाकी कम हुन्छ, अनि त्यसपछि मात्रै काम गर्ने, अड्किँदैन, त्यो चाहिँ प्रिभेन्टिभ मेजर्स भयो। इन केस अड्किहाल्यो भने चाहिँ निकाल्नको लागि मेगिल्स आर्टरी फोर्सेप भन्ने हुन्छ एउटा बाङ्गो खालको, त्यो आर्टरी फोर्सेप निकाल्ने। अहिले एउटा नयाँ कन्सेप्ट कस्तो आएको छ भने कुनै चिज अड्क्यो भने जबरजस्ती अम्लो खाँदेर निकाल्नु, अम्लो खाँदेर निकाल्दाखेरि चाहिँ झनै भित्र जान सक्छ भन्छ। अर्को भनेको एउटा हेम्लिक्स म्यानिभर पनि हुन्छ, पछाडिपट्टि उभिएर यो इपिग्यास्ट्रिक यो नाइटो हुन्छ नि त्योभन्दा तललाई दुईवटा फिस्ट बनाएर पछाडिबाट यसरी थ्रस्ट दिने हेम्लिक्स म्यानिभर हुन्छ त्यसलाई। त्यो थ्रस्ट दिँदाखेरि चाहिँ अड्केको सामान चाहिँ वाक्क गरेर भइहाल्छ। यदि सानो बच्चा छ भने उसलाई चाहिँ उल्टो पारेर घोप्ट्याएर ब्याक प्याटिङ गर्छ, त्यो चाहिँ चकिङको म्यानेजमेन्ट भयो। हाइपोटेन्सिभ इमर्जेन्सी हुनसक्छ भने हाइपोटेन्सन पनि हुनसक्छ, एकदमै बिपी लो भएर पनि मान्छे लुज हुन्छ। हरेक कुराको म्यानेजमेन्टमा ध्यान दिनुपर्ने कुरा के भयो? एयरवे, एयरवेको लागि टु क्लियर द एयरवे, रिमुभ द फरेन पार्टिकल्स, डु सक्सनिङ, किप द पेसेन्ट इन लेफ्ट ल्याटरल पोजिसन। ब्रिदिङ, सास फेरेछ कि छैन, एक त हेर्दाखेरि नै देखिन्छ भेन्टिलेसन भएको नभएको छातीबाट मुभमेन्टबाट। अर्को भनेको यु हेभ टु चेक द स्याचुरेसन, पल्स अक्सिमिटरको सहायताले स्याचुरेसन चेक गर्न सकिन्छ है, ब्रिदिङ यदि भएको छ कि छैन। अब माउथ टु माउथ ब्रिदिङ गर्ने सिस्टम अब कोरोनाले गर्दाखेरि चाहिँ आफ्नै जिउ खतरामा हुन्छ भनेर माउथ टु माउथ ब्रिदिङ आजकल चाहिँ नगर्नु भनेको छ। इन केस त्यस्तो गर्नै पर्ने भयो भने पनि केही राखेर ह्याङ्कीहरू राखेर माउथ टु माउथ ब्रिदिङ दिन सकिन्छ। ब्रिदिङ दिनको लागि एयरवे क्लियर हुनुपर्छ, मुखमा चाहिँ सलाइला टन्न भरेको छ, ब्रिदिङको कारणले गर्दा रगत टन्न भरेको छ, जबरजस्ती ब्रिथ गऱ्यो भने त्यो फेरि तर्किएर जान्छ। फर्स्ट अफ अल द एयरवे सुड बी क्लियर। डेन्टल चेयरमा क्लिनिकमा हुने जुन सक्सन हाइली भ्याक्युम सक्सन हुन्छ त्यो अन्त कहीँ हुँदैन। अरू सर्जरी गर्ने अरू हस्पिटलको मान्छेहरू हाम्रो यो सक्सन एपार्टस दिएर कल्पिन्छन्, उनीहरूले भन्छन् तपाईँहरूसँग कस्तो सक्सन हुन्छ नि भन्छन्, उनीहरूको सक्सनले खासै तान्दैन। डेन्टल चेयरमा भनेको सक्सनले सबै सलाइभा सेक्रेसन ब्लडहरू सबै तान्न सकिन्छ, इभन अलिक तलैसम्म गएको कुनै फरेन पार्टिकल छ भने त्यसले तानेर निकालिन्छ। डेन्टल जुन हामीले डेन्टल क्लिनिकमा राख्ने प्लास्टिकको जो डिस्पोजेबल सक्सन हुन्छ नि त्यसले चाहिँ अझ कम तान्छ। अझै एउटा स्टिलको सक्सन पाइन्छ त्यो अटोक्लेभ गरेर युज गर्न मिल्ने, त्यो लगाएर तान्यो भने त्यो सर्टै तान्छ। इभन दाँतको टुक्राहरू झरेको छ भाँचिएर भने कुनै पिसहरू छ ह्युमन फाइलहरू छ भने त्यसले सर्ट तान्ने हाई भ्याक्युम सक्सन हुन्छ। एयरवे क्लियर गर्ने थाहा भयो, ब्रिदिङ थाहा भयो। ब्रिदिङ कति खालको हुन्छ? माउथ टु माउथ ब्रिदिङ, माउथ टु नोज ब्रिदिङ है। यदि माउथ टु माउथ ब्रिदिङ इमर्जेन्सी कन्डिसनमा गर्नुपर्ने भयो भने अहिले माउथ टु माउथ ब्रिदिङ गर्नै पर्छ भन्ने छैन। अब बिकज फर्स्ट अफ अल द अपरेटर्स लाइफ इज मोर इम्पोर्टेन्ट। कोरोनाको कारणले गर्दाखेरि माउथ टु माउथ ब्रिदिङ गर्दा आफैलाई नि कोभिड लाग्न सक्ने भएको कारणले गर्दाखेरि माउथ टु माउथ ब्रिदिङ अहिले कम गरिदिनु मान्छेहरू। त्यो अवस्थामा यदि गर्नै पऱ्यो भने एउटा कपडा राखेर गरिदिनु। माउथ टु नोज ब्रिदिङ हुन्छ। अर्को भनेको एउटा एम्बु ब्याग हुन्छ, एम्बु ब्याग हुन्छ प्लास्टिकको, त्यो एम्बु ब्याग त्यहाँ मुखमा राखेर मास्क जस्तो हुन्छ नि त्यो राखेर खिच्दिने, त्यसले हावा लिन्छ एम्बु ब्याग है। अर्को भनेको अक्सिजन मास्क।
इमर्जेन्सी किट क्लिनिकमा आइदिराख्नु छ भने सानो खालको अक्सिजन सिलिन्डर पनि एउटा राख्नुपर्ने हुन्छ। अक्सिजन मास्क कसरी जोड्ने भन्ने कुरा एकदमै सजिलो छ। मलाई पनि सुरुमा इभन बिडिएस गरिसक्दाखेरि पनि अक्सिजन सिलिन्डर जोड्न आउँदैन थियो। मलाई लाग्थ्यो यो के हो कसरी जोड्ने भनेर। एकदमै सजिलो, जुन घरमा ग्यास सिलिन्डर जोडिन्छ नि त्योभन्दा पनि सजिलो। ग्यास सिलिन्डर जोड्न त त्यहाँ प्लग खोलेदेखि हरेक कुरा गर्नुपर्ने हुन्छ, तर त्यो अक्सिजन सिलिन्डर जोड्न चाहिँ त्योभन्दा पनि सजिलो हुन्छ। उहीँबाट कम्पनीबाटै अलरेडी एउटा चाहिँ त्यहाँ चाबी जस्तो राखेर पठाएको हुन्छ। पहिला त्यो चाबीलाई खोलिदिने अनि त्यसपछि अर्को फिल्टर हुन्छ नि, त्यो फिल्टरको नब घुमाइदिने, त्यति मात्रै हो, केही पनि गर्नु पर्दैन। त्यहाँ देखाउँछ एउटा सानो बलले कति लिटर छ भन्छ। इमर्जेन्सी कन्डिसनमा 4 to 6 लिटर अक्सिजन दिने 8 सम्म दिनुपर्ने हुन्छ। कोभिडको बेलामा चाहिँ मान्छेलाई 12 लिटरसम्म दिनु पऱ्यो, त्यति धेरै पनि दिनु पऱ्यो भने नर्मल्ली हाम्रो चाहिँ 4 to 6 लिटर दिँदाखेरि सजिलो हुन्छ। त्यो अब अहिले भन्ने बित्तिकै मैले भन्ने बित्तिकै तपाईँहरूले लगाउन सक्नुहुन्न, तर सजिलो हुन्छ, सिक्नुपर्छ भनेर मात्रै भनेको। आइभी इन्जेक्सन, आइएम इन्जेक्सन, अक्सिजन मास्क कसरी जोड्ने, लेफ्ट ल्याटरल पोजिसनमा कसरी पेसेन्टलाई राख्ने, बेसिक लाइफ सपोर्ट सिपिआर कसरी दिने भन्ने कुराहरू चाहिँ एडभान्स लाइफ सपोर्टमा पर्छ। त्यो चाहिँ अहिले कभर गर्न सकिँदैन, तर तपाईँहरूले सिक्नुपर्छ, सिक्ने कोसिस राख्नु। यही सिकाउनुहुन्छ भने नभए त्यो सिनियरसँग युट्युबहरू हेरेर राख्यो भने कति आइडियाहरू हुन्छ, तर युट्युब हेरेर डाइरेक्ट पेसेन्टमा चाहिँ गर्ने होइन, एकजना जान्ने सिनियरको सहयोग लिएर टिचरको सहयोग लिएर सिक्नु। एयरवे भयो, ब्रिदिङ भयो है। अर्को थर्ड भनेको सर्कुलेसन। सर्कुलेसन म्यानेज गर्नको लागि चाहिँ एउटा भनेको सिपिआर दिनुपर्ने हुन्छ। यदि पल्स छैन भने हार्ट कार्डियक मसाज दिएर स्टप भइसकेको कार्डियक अरेस्ट भएको हार्टलाई चाहिँ दुबारा सर्कुलेसन गर्नको लागि सिपिआर दिनुपर्ने हुन्छ। र अर्को भनेको सर्कुलेटरी भोल्युम कम भएको छ भने चाहिँ हामीले आइभी फ्लुइड दिनुपर्ने हुन्छ। यदि डायबेटिक पेसेन्ट छ भने हाइपोग्लाइसेमिक सक भएको छ भने त ठिक छ, उसलाई D5 दिने, ग्लुकोज भएको पानी दिने। यदि हाइपोग्लाइसेमिया भएको छैन, ब्लड ग्लुकोज धेरै छ भने चाहिँ उसमा D5 दिन पर्ने हुन्छ। त्यो फ्लुइडहरूको कुरा हुन्छ, कुन दिने भन्ने कुरा। र त्यस्तो अवस्थामा चाहिँ लिङ्गर ल्याक्टेट सोल्युसनहरू दिन्छ। हाइपोटेन्सिभ छ, बिपी एकदम धेरै छ भने नुन खानु हुँदैन भन्छ नि, नर्मल साइन नदिने, अरू फ्लुइडहरू दिने, त्यस्तो गर्नुपर्ने। सर्कुलेसन म्यानेज गर्नुको लागि एउटा भनेको सुरुमा चाहिँ कार्डियक अरेस्ट भएको छ भने हार्टलाई दुबारा चल्नको लागि चाहिँ कार्डियक मसाज गर्नुपर्ने हुन्छ। त्यसको कार्डियक लाइफ सपोर्टको पल्मोनरी रिससिटेसनको छुट्टै क्लास गर्नुपर्ने हुन्छ। बेसिकली एउटा ब्रिदिङ सर्कुलेसन म्यानेज गर्ने र पेसेन्टलाई जहिले पनि हायर सेन्टरमा रेफर गर्नको लागि कहिले पनि अल्बन नगर्ने। पेसेन्ट रेफर गरेर कहिले पनि काम पाइँदैन। यदि पेसेन्टको ज्यान खतरा भयो भने त्यसपछि चाहिँ नराम्रो हुन्छ, त्यसपछि चाहिँ खतरा हुन्छ। सो अलवेज एन्ड अलवेज टेक द हेल्प अफ हायर सेन्टर, टेक एसिस्टेन्स है। जहिले पनि मेडिकल हेल्पलाइन नम्बर हुन्छ, यहाँको नम्बर कति छ, 108 हुन्छ। विशेष गरी उतातिर चाहिँ 108 मा फोन गर्ने चाहिँ तुरुन्तै एम्बुलेन्स आइहाल्छ। यदि छैन भने नजिकैको हस्पिटलमा फोन गर्ने, जुनसुकै ठाउँमा लोकालिटीमा हस्पिटलहरू हुन्छ, एम्बुलेन्सको नम्बर हुन्छ, बोलाएर पेसेन्टलाई तुरुन्त ट्रान्सफर गरिहाल्ने। जुनसुकै इमर्जेन्सी आयो भने यदि मायोकार्डियल इन्फ्र्याक्सन डेन्टल अफिसमा भयो भने पेसेन्टलाई एकदमै छाती दुख्न थाल्यो भने, पेसेन्टले हातेर लान लाग्यो भने तुरुन्तै पेसेन्टलाई चाहिँ हायर सेन्टरमा रेफर गर्नुपर्ने हुन्छ। रेफर गर्नुभन्दा अगाडि गर्न सक्ने सिर्फ दुईवटा कुरा भनेको बिपी चेक गर्ने। नर्मली छ भने नाइट्रोग्लिसरिन ट्याब्लेट हुन्छ, त्यसलाई चाहिँ सबलिङ्गुअली प्लेस गरिदिएर तुरुन्तै रेफर गरिहाल्ने, ढिलो गर्दै नगर्ने। स्प्रे पनि आउँछ है, सबसाइट्रेट भन्ने एउटा स्प्रे आउँछ, त्यसलाई जिब्रो पनि स्प्रे गरेर तुरुन्तै रेफर गर्ने। एकदमै धेरै पेन हुन्छ पेसेन्टलाई, त्यो पेन म्यानेजको लागि इन्ट्रामस्कुलरली पेन किलर दिन सकिन्छ। बेसिकली त मर्फिन दिनुपर्ने हुन्छ, तर मर्फिनले रेस्पिरेटरी एरेस्ट गर्ने कारणले गर्दाखेरि मर्फिनलाई तुरुन्त दिने अवस्था आयो। तपाईँहरूको लेभलमा डेन्टल क्लिनिकमा चाहे कुनै पनि गाउँघरमा लोकालिटीमा कसैलाई पनि हार्ट एट्याक भयो भने गर्न सकिने एउटा उपचार एक मात्र भनेको उसलाई चाहिँ नाइट्रोग्लिसरिन ट्याब्लेट जिब्रोमा राखेर तुरुन्तै हस्पिटलमा पठाउने। नाइट्रोग्लिसरिन ट्याब्लेट आउँछ, त्यो किनेर पनि कति मान्छेले घरमा राखिरहेको हुन्छन्, त्यो जिब्रोमै मात्रै राख्दाखेरि पनि पेसेन्टको जीवन बस्न सक्छ। एन्टिप्लेटलेट ड्रग हुन्छ एस्पिरिन, यदि पेसेन्ट कन्सियस छ भने 300 मिलिग्राम एस्पिरिन ट्याब्लेट पनि दिनु सक्छ। र इमिडिएटली वी हेभ टु ट्रान्सफर द पेसेन्ट टु द हस्पिटल। एनाफाइलेक्सिसको थाहा भयो, जुन चिजले एलर्जी भइरहेको छ त्यो नदिने, त्यसलाई प्रिभेन्ट गर्ने। यु हेभ टु गिभ द ड्रग एन्टिहिस्टामिनिक एन्ड हाइपोटेन्सिभ, चेक द एयर ब्रिदिङ सर्कुलेसन एन्ड म्यानेज अकर्डिङली एन्ड रेफर द पेसेन्ट टु द हायर सेन्टर। हरेक इमर्जेन्सी म्यानेजमेन्टको पछाडि रेफर टु द हायर सेन्टर चाहिँ आउँछ। म गर्न सक्छु यो भइहाल्छ भन्ने होइन, सधैँ हेल्प दिने, साउट फर द हेल्प। कसैको कार्डियक अरेस्ट भएको छ भने चिच्याउने, हेल्पको लागि वरपर कोही मान्छे छ भने उसलाई बोलाउने। आफूले केही म्यानेज गर्न सक्यो भने उसले कमसेकम एम्बुलेन्सलाई त फोन गरिदिन्छ। यु हेभ टु आस्क फर द हेल्प। अर्को एउटा इमर्जेन्सी कन्डिसन भनेको के हुनसक्छ, ब्लिडिङ,
ब्लिडिङ हुन सक्छ हेमरेज। हेमरेज तीन खालको हुन्छ, प्राइमरी, रिएक्सनरी एन्ड सेकेन्डरी। काम गर्दा गर्दै एकदमै अनकन्ट्रोल ब्लिडिङ भयो, कमनली डेन्टिस्ट्रीमा सिरियस बिरियस लेभलमा हुने ब्लिडिङ भनेको आफ्टर एक्सट्र्याक्सन हो। अर्को भनेको स्ट्याक्सिस हुन सक्छ, नाकबाट ब्लड आउने हुन्छ नि कति मान्छेको गाउँघरमा गर्मीमा नाकले फुट्यो भनेर रगत आएको हुन्छ नि, त्यो क्लिनिकमा पनि हुनसक्छ। एक्सट्र्याक्सन पछि हुने ब्लिडिङ र स्ट्याक्सिस चाहिँ क्लिनिकमा हुनसक्छ, ब्लिडिङ हुनसक्छ। ब्लिडिङ भनेको इमिडिएटली विदिन ड्युरिङ द प्रोसिजर कुनै ब्लिडिङ भयो भने त्यसलाई प्राइमरी हेमरेज भनिन्छ है। 24 घण्टाभित्रमा दाँत निकालेर घरमा गयो, फोन गर्दैछ दाँत मेरो रगत आयो दाँत निकालेको ठाउँबाट भन्छ, विदिन 24 आवर भयो भने त्यसलाई रिएक्सनरी हेमरेज हुन्छ। 24 घण्टापछि यदि आयो भने त्यसलाई सेकेन्डरी भन्छ, प्राइमरी, रिएक्सनरी एन्ड सेकेन्डरी। त्यसलाई कसरी म्यानेज गर्ने? यदि डेन्टल क्लिनिकमा नै ट्रिटमेन्ट गर्दा गर्दै ब्लिडिङ एकदमै धेरै भयो भने, दाँत निकाल्दाखेरि रगतै थाम्दैन भने कसरी म्यानेज गर्ने, त्यो भनेको एकदमै इम्पोर्टेन्ट चिज हो, तपाईँहरूलाई आउनुपर्छ सबैजनालाई। सबैभन्दा सुरुमा प्रिभेन्सन, हिस्ट्रीदेखि सुरु गर्छु म चाहिँ। पेसेन्टको हिस्ट्री सुरुमा लिएको हुनुपर्छ। इफ द पेसेन्ट इज द नोन केस अफ ब्लिडिङ डिसअर्डर, हेमोफिलिक पेसेन्ट हुनसक्छ, हेमोफिलिया होइन, मलाई पहिला काटेको थियो रगतै थामिएको थिएन भन्छ, त्यस्तो ब्लिडिङ डिसअर्डरको हिस्ट्री हुनसक्छ। त्यो ब्लिडिङ डिसअर्डरको हिस्ट्री लिने, यदि त्यस्तो हिस्ट्री छ भने अलवेज रेफर द पेसेन्टलाई रेफर गरेर हेल्प लिने, डक्टरसँग कन्सल्टेसन गरेर मात्रै ट्रिटमेन्ट गर्ने। अर्को नम्बरमा नोन केस अफ ब्लिडिङ छ भने त्यसरी गर्ने। अर्को भनेको ब्लड प्रेसर, कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा पहिले, विशेष गरी एक्सट्र्याक्सन गर्नुभन्दा पहिले हिस्ट्री लिने, नोन डायबेटिक हो कि होइन, नोन हाइपरटेन्सिभ हो कि हो भने दबाई लिएको छ कि छैन। त्यसपछि यु हेभ टु चेक द बिपी। मैले भने भाइटल साइन्स लिएर सबैले आउनुपर्छ। ब्लड प्रेसर चेक गर्न आउँछ सबैजनालाई? गुड। ब्लड प्रेसर चेक गर्ने, हाई ब्लड प्रेसर, हाइपरटेन्सन इज वान अफ द रिजन फर प्राइमरी हेमरेज। हाइपरटेन्सन भएको पेसेन्टमा चाहिँ दाँत निकाल्दा एकदमै रगत आउने चान्स हुन्छ। हिस्ट्री लियो, ब्लिडिङ डिसअर्डर, हाइपरटेन्सन, प्रिभियस ट्रिटमेन्ट हिस्ट्री, प्रिभियस हिस्ट्री अफ ब्लिडिङ। यदि नोन केस छ भने, यदि सस्पेक्टेड केस छ भने, कति मान्छेहरू चाहिँ के हुन्छ भने मुटुको रोग छ भनेर, मुटुको रोग हुने मान्छेलाई ब्लड पातलो पार्ने दबाई दिएको हुन्छ, एस्पिरिन दिएको हुन्छ, त्यसले गर्दा रगत नथामिने हुन्छ। त्यस्तो कन्डिसनमा पेसेन्टलाई रेफर गर्नुपर्ने हुन्छ। प्रिभेन्सन भयो त्यसको लागि। अर्को भनेको 2 नम्बरमा भनेको प्रिभेन्सन त गरेको, गर्दा गर्दै पनि भयो, दाँत निकालेको रगत थामिने के गर्ने त्यस्तो अवस्था भने, त्यस्तो अवस्थामा के गर्ने? डाइरेक्ट इन्जेक्सनमा जाने होइन, पहिला सुरु हामीले आफ्नो तहबाट गर्न सकिने राम्रोको इन्जेक्सन दियो भने तुरुन्त ब्लिडिङ अरेस्ट हुँदैन। तुरुन्त अरेस्ट गर्नको लागि पहिला त्यो मेजर गर्नुपर्छ। सबैभन्दा सुरुमा इम्पोर्टेन्ट भनेको ब्लिडिङ किन भइरहेको छ र कहाँबाट भइरहेको छ हेर्ने। सामान्यतया नर्मल हेल्दी इन्डिभिजुअलमा दाँत निकालेको ब्लिडिङ कटनको प्रेसर दिएपछि, प्रेसर प्याक गज राखेर दिएपछि बन्द हुन्छ। तर यदि भएन भने समथिङ इज रङ देयर। यदि कुनै माइनर ब्लड भेसल टियर भएको छ कि टिस्यु ल्यासरेसन भएको छ कि हामीले ट्रोमेटिक एक्सट्र्याक्सन गऱ्यौँ, टिस्यु ल्यासरेसन भयो भने त्यहाँबाट ब्लिडिङ हुन्छ। अर्को भनेको सानो ब्लिडर, एक्स्ट्रा ब्लड भेसलको आर्टरीहरूको सानो एक्स्ट्रा आर्टरीहरू, सानो सानो क्यापिलरीजहरू त्यहाँ टियर भयो, रप्चर भयो भने ब्लिडिङ हुन्छ। किन भयो भनेर हामीले पहिला खोज्ने हो। हामीले ट्याङ्की चुह्यो भने के गर्ने भने पानी भर्ने होइन, पहिला कहाँ बल परेको त्यसलाई ढाल्ने, अनि चाहिँ माथिबाट है। पहिला सुरु हामीले के कारणले गर्दा ब्लिडिङ भइरहेको छ हिस्ट्रीद्वारा हेर्ने। कहीँ ब्लिडिङ डिसअर्डरको पेसेन्ट त थिएन, कहीँ ब्लड थिनर मात्र छैन पेसेन्ट, त्यो कुरा हामीले हेर्ने। त्यसपछि भनेको के कारणले गर्दा ब्लिडिङ भइरहेको छ, टिस्यु ट्रमा, टियर टु द ब्लड भेसल रप्चर छ कि, त्यो कुराहरू हेर्ने। अर्को भनेको इन्फेक्सन भएको टुथमा ग्रेनुलेसन टिस्यु, जहाँ पल्पाइटिस भएर दाँतको तल एक्सेस भएको छ, ग्रेनुलेसन टिस्यु भएको छ भने त्यस्तो केसमा दाँत निकालेपछि एकदम ब्लिडिङ हुन्छ, त्यो हेर्ने। यदि त्यस्तो छ भने त्यो ग्रेनुलेसन टिस्युलाई चाहिँ क्युरेट लिएर राम्रोसँग सफा गर्नुपर्छ। अर्को भनेको लोकल हेमोस्ट्याटिक एजेन्ट हुन्छ। लोकल्ली चाहिँ ब्लड क्लट हुनको लागि युज हुने लोकल हेमोस्ट्याटिक एजेन्ट हुन्छ। स्टिप्टिक्स भन्छ जसलाई, त्यहाँ राख्ने कोलाजन प्लगहरू हुन्छ, जेल फोमहरू हुन्छ, बोन व्याक्सहरू हुन्छ, यिनीहरूलाई चाहिँ लोकल्ली एप्लाई गर्नुपर्ने हुन्छ। अर्को भनेको थर्मल, चिसो कुराले गर्दाखेरि भासोकन्स्ट्रिक्सन हुन्छ, चिसो कुरा एप्लाई गर्ने है। प्राइमरी हेमरेज छ भने यो कुरा गर्ने भयो, चिसो कुरा त्यहाँ एप्लाई गर्न सकिन्छ। कोल्ड आइस प्याक, कोल्ड आइसको टुक्रालाई गजमा राखेर त्यहीँ सकेर राखिँदाखेरि भासोकन्स्ट्रिक्सन भएर ब्लिडिङ बन्द हुन्छ। अर्को भनेको सुचरिङ गर्नुपर्ने हुन्छ, टाँका लगाइदियो भने पनि कति पटक ब्लिडिङ समस्या बन्द हुन्छ। मेरो आफ्नै बिडिएस टाइमको प्र्याक्टिसमा थर्ड वर्ड एक्सट्र्याक्सन गर्दा एकजना पेसेन्टको ब्लिडिङ भयो, त्यहाँबाट गरेर नर्मल पठाएको, घरबाट फोन आयो
घरबाट फोहोर आएपछि चाहिँ कस्तो खालको ब्लिडिङ भयो, रिएक्सनरी भयो, प्राइमरी भएन। प्राइमरी, रिएक्सनरी एन्ड सेकेन्डरी भनेपछि त्यो रिएक्सनरी ब्लिडिङ भयो। यदि मान्छेले घरबाट मलाई ब्लिडिङ भयो, दाँत निकालेको ठाउँमा भयो भने तुरुन्तै क्लिनिक आइहाल्नु भन्नु पर्दैन। पहिला नै हामीले फोनमा कुनै पनि इन्स्ट्रक्सन्सहरू दिन सक्छौँ। घरमा उसलाई सबैभन्दा सुरुमा ब्लिडिङ किन भयो त त्यहाँ पनि कारण खोज्ने। पेसेन्टलाई हामीले दाँत निकालिसकेपछि इन्स्ट्रक्सन दिएको हुन्छौँ, कपासलाई टोकेर राख्नु होला, नथुक्नु होला, कुल्ला नगर्नु होला, तातो कुरा नखानु होला, पाइपले जुस नपिउनु होला भनेको हुन्छ। त्यो सबै कुराहरूलाई सोध्नु। उसले त्यो गरेर पनि ब्लिडिङ भएको छ कि? Always you have to search for the reason and sort out the reason.